अब हेड बनाउनु चाहिँ जान्नु पऱ्यो कि हामीलाई जहिले पनि नट बोल्ट दिँदाखेरि चाहिँ के गर्छ भन्दाखेरि जहिले पनि हामीलाई गिभन भनेको त M12 यस्तो भनेर मात्रै दिन्छ कि M12 M22 होइन M24 भनेर मात्रै दिन्छ भने क्या हामीलाई गिभन जहिले पनि के हुन्छ मेजर डायमिटर मात्रै गिभन हुन्छ अरू केही नै गिभन हुँदैन है त्यो मेजर डायमिटरबाट हामीले के गर्नुपर्छ भन्दा तिमीहरूको थ्रेड जत्रो छ त्यो अनुसारको हाम्रो हेड हुन्छ कि यदि सानो चाहिँ मेजर डायमिटर भयो भने त्यही अनुसारको सानो हेड हुने भएर तिम्रो हामीले नट बोल्ट देख्छौ नि त कुनै थ्रेड सानो छ भने त्यही अनुसारको हेड पनि सानो हुन्छ नट बोल्ट अलिक त्यो थ्रेड चाहिँ ठुलो छ भने हेड पनि के हुनु पऱ्यो त्यही अनुसारको हुनु पऱ्यो त्यही भएर हामीलाई गिभन चाहिँ के दिन्छ भन्दा जहिले पनि हामीलाई चाहिँ गिभन चाहिँ मेजर डायमिटर चाहिँ गिभन दिन्छ कि जस्तै M12 भने M12 चाहिँ गिभन है M12 दियो भने हामीले सबै प्यारामिटर्सहरू चाहिँ के गर्नुपर्छ जस्तै हेडको डायमिटर कत्रो होइन कतिको बनाउने अनि त्यसपछि चाहिँ माइनर डायमिटर कसरी अनि थिकनेस कति राख्ने सबै हामीले के गर्नुपर्छ निकालेर हेर्नुपर्छ है त यो बनाउनु चाहिँ तिमीहरू कसरी बनाउनु पऱ्यो भन्दा पहिला म जस्ट एउटा यो मलाई देखिरहेको हो खासै ठुलो कुरो त के सुनिरहेको छ है मैले बोलेको कतिजना भयो हामी आज 20 जना भएछ ल ओके ल हेरै सबैले एकछिन हेर अनि हामी म तिमीहरूलाई यो हल्का फ्री यो अब यो गर्न थाल्यो भने चाहिँ धेरै टाइम लाग्दो रहेछ है तिमीहरूले प्रोसेस चाहिँ टक्क फ्री ह्यान्डले मैले भनेको अनुसार त्यो अनुसारले टिप्नु अनि त्यसपछि एउटा पछि चाहिँ ड्र एउटा क्वेसन चाहिँ हामीले कम्प्लिट गर्छौँ अनि त्यो गर्दाखेरि चाहिँ ड्र गर्दा हुन्छ नत्र अनि एउटा गर्न लाग्यो भने तिमीहरू एउटै 2 घन्टा लागिदिन्छ कि अब यो हामीले धेरै गर्न भ्याइएन है म चाहिँ आज तिमीलाई सर यो नट बोल्ट बनाउने तिमीलाई एक्सप्लेन गर्छु अनि चट्ट तिमीहरूले फ्री ह्यान्डले गर्ने अनि एउटा एसेम्बली क्वेसनमा तिमीलाई सर कसरी गर्ने के हो कसो भनेर भनिदिन्छु अनि तिमीले फ्री ह्यान्डले गर्ने अनि टाइम मिलाएर चाहिँ हामीले ड्र गर्छौँ ड्र गर्नले टाइम लाग्छ कि सुरुको क्वेसनमा ओके ल यहाँ हेरेर एकचोटि अब यो मैले जस्ट तिमीलाई यो देखिरहेको कुरा हो खासै नयाँ कुरा त केही पनि छैन त्यही कुरा चाहिँ देखाइदिनु खोजेको हो होइन यसमा केही कुरा भन्नुपर्ने भएको हुनाले अब यो इन्टरनल थ्रेड भएको एउटा चाहिँ यो यसलाई भन्छ नट हेर यहाँ नट भयो यो हेक्सागोनल सेपको छ हेर त है यसमा एक्जाम्पल अब यसमा फिट हुने भनेको त अब यो चाहिँ हामीले गर्ने चाहिँ सबै मेट्रिक थ्रेडहरू गर्छौँ होइन यहाँ स्क्वायर थ्रेड हुन्छ राउन्ड थ्रेड हुन्छ होइन हामीले गर्ने चाहिँ मेट्रिक थ्रेड जस्तो भी सेपको हुन्छ नि त्यस्तो खाले थ्रेडको मात्रै हामीले गर्ने हो अब यहाँ चाहिँ स्क्वायर थ्रेड आइरहेको छ यसमा है त अब यो चाहिँ जस्तो हामीले गर्न खोजेको चाहिँ यो चाहिँ हेक्सागोनल टाइपको हेक्सागोनल हेड भएको चाहिँ हामीले बनाउन खोजेको कि अब तिमीलाई जस्तो योभन्दा अगाडिको क्लासमा चाहिँ मैले के गरेँ भन्दा जस्तो सिम्पल सर्कुलर हेड भएको जस्तो बनाएँ सर्कुलर हेड भएको त के हुन्छ त सिम्पल सिलिन्डरको जस्तै हुने भयो हामीलाई प्रब्लम भएन तर हेक्सागोनल आयो भने चाहिँ अलिकति हामीले के गर्नुपर्छ एक दुईवटा प्रोसेस चाहिँ बढी गर्नुपर्छ है त है अब यसको हेरेर त जस्तो हेक्सागोनल हेड आइरहेको छ भने तिमीले के हुन्छ जस्तो टप भ्यूबाट हेऱ्यो भने हेक्सागोनल जस्तो देखिन्छ होला फ्रन्टबाट हेऱ्यो भने के दुईवटा साइड पनि देखिन सक्छ कि तिनवटा साइड पनि देखिन सक्छ यो त हामीलाई थाहा छँदैछ होइन जस्तो यो होइन अब हामीले चाहिँ जस्तो हेक्सागोन मैले के गरेँ भन्दा यसरी बनाएँ है यसरी जस्तो यस्तै हेक्सागोन बनाएँ भने यसरी हेक्सागोन बनाएँ भने अब यहाँ फ्रन्टबाट हेऱ्यो भने तिनवटा फेस देखिने भएर होइन यसरी तिनवटा फेस देखिन्छ यो होइन बिचको अलिक ठुलो देखिँदो रहेछ अनि यो साइडको अलिक सानो सानो तिनवटा फेस देखिन्छ यदि मैले हेक्सागोन चाहिँ के अरे यसरी बनाएँ भने ठ्याक्कै मैले माइसले गर्दा अलिकति नराम्रो देखिन्छ है मिलाएर बोल्नु यसरी बनायो भने चाहिँ के गर्नु पर्यो तिमीहरूको यसमा चाहिँ दुईवटा मात्रै फेस देखिँदो रहेछ यसरी यो तिमीलाई थाहा छैन रहेछ अर्थोग्राफी बनाउँदाखेरि किन टप भ्यू र फ्रन्ट भ्यू अथवा टप भ्यू र साइड भ्यू बनाउनु पर्ने भएको हुनाले के अरे टप भ्यू र फ्रन्ट भ्यू अथवा फ्रन्ट भ्यू र साइड बनाउनु पर्ने भएको हुनाले एटलिस्ट हामीले दुईवटा भ्यू चाहिँ बनाउनु ट्राई गर्छौँ क्या यो चाहिँ भयो हेक्सागोनल टाइपको भयो होइन अब यहाँ मैले तिमीलाई जस्ट यो 3D देखाउनलाई मात्रै देखाएको हो यो हेर त हेक्सागोनमा चाहिँ के हुन्छ भन्दा यो दुईवटा फिगरमा तिमीलाई के गऱ्यो हेर त यसमा जस्तो यसमा हेरेर न यो तिनवटा फिगरमा यसमा के छ भन्दा यस्तो सार्प एजेसहरू छ कि अब हामीले नट बोल्ट तिमीहरूले यो बनाइसकेको हुनाले जस्तो सिभिलले चाहिँ यो चाहिँ हेक्सागोनल टाइपको त हामीले बनाएनौँ हामीले कस्तो बनाएको थियो भन्दा सर्कुलर हेड टाइपको बनाएको थियो त्यही भएर हामीलाई सजिलो हुन्थ्यो होइन हेक्सागोनल टाइपको हामीले बनाएनौँ यहाँ चाहिँ के गर्छ भन्दा तिमीलाई यस्तो सार्प एजेसहरू छ कि यसमा है अब यो चाहिँ सार्प एजेसहरू चाहिँ के हुन्छ भन्दा जनरली तिमीले नट बोल्ट हेऱ्यो भने यस्तो नदेखेर यस्तो टाइपको देखिन्छ हेर त यहाँ सार्प एजहरू छ नि यस्तो यहाँ यस्तो एजहरू नदेखिएको कि यस्तो एजहरू चाहिँ यहाँ भयो यस्तो एजहरू चाहिँ नदेखिएको हेर त यसलाई यस्तोलाई चाहिँ च्याम्फरिङ गरेर मैले के गरिदिएको भन्दा हटाइदिएको कि यस्तै हुन्थ्यो होइन यस्तो खाले हुन्थ्यो होला कि होइन यस्तो हुन्थ्यो होला यसलाई मैले के गरेर त यो एजहरू चाहिँ के भयो भन्दा यो चाहिँ गयो अनि यो एजहरू चाहिँ यो सार्प एजहरू चाहिँ गयो भनेपछि यस्तो प्रोसेसलाई भन्छ च्याम्फरिङ भन्दो रहेछ भन्नुको अर्थ के गर्नु भन्दा यस्तो सार्प एजलाई चाहिँ के गर्नु पऱ्यो तिमीले च्याम्फर गरिदिनु पऱ्यो च्याम्फरिङ भनेको त जस्तो हामीले लेथमा गर्थ्यौँ नि त यस्तो चुच्चो जस्तो बनाएर यहाँ यस्तो एजहरूमा हेर्दा यहाँ गर्दाखेरि यस्तो एजहरूमा डाईहरू चाहिँ तिमीहरूको इन्सर्ट गर्नलाई अलिकति गाह्रो हुन्छ भनेर अलिकति हल्का सर्टेन डिग्रीमा लेथमा च्यापेर हामीले भाइसले गराएको थियौँ होइन सजिलोको लागि
है त्यस्तो भनेको सार्प एजलाई चाहिँ ब्लन्ड गराइदियो कि त्यस्तै यो हेक्सागोनलमा यसरी तिमीले ब्लन्ड गराइदियो भने एउटा तिमीले यस्तो ब्लन्ड गराइदियो भने हामीले फ्रन्टबाट हेर्दा अथवा साइडबाट हेर्दा यस्तो आर्क फर्मेसन हुन्छ कि हेर त यस्तो आर्क बनिन्छ यो च्याम्फर गर्दाखेरि ठ्याक्कै के हुँदो रहेछ भन्दा यो फेसमा चाहिँ यदि तिमीहरूले यो फेसबाट यसरी हेरिरहेको छ भने यो फेस देखिन्छ यताबाट हेऱ्यो भने यो फेस देखिने भयो यो फेस देखिने भयो यो फेस देखिने भयो है यो सँगसँगै के भन्दा तिनवटा फेस देखियो फर इक्जाम्पल यसरी तिनवटा फेस देखियो हेर है यहाँ देखियो भने यो सँगसँगै के हुँदो रहेछ भन्दाखेरि तिनवटा फेसदेखि बिचको ठुलो हुन्छ साइड साइडको अलिक सानो सानो हुन्छ होइन यहाँ गऱ्यो भने यस्तो एउटा यस्तो आर्क चाहिँ फर्मेसन हुँदो रहेछ यसरी हेर त्यही फर्मेसन भएको बुझिन्छ निरज भाइ के छ अलिकति भिजुअलाइज भइरहेछ बनाउनु त मैले मलाई सिकाइहाल्छु अलिकति आफूले पनि भिजुअलाइज गर्न जान्नु पऱ्यो भनेर है जस्तो यो हेक्सागोनललाई चाहिँ तिमीले च्याम्फरिङ गऱ्यो भने चाहिँ के हुँदो रहेछ भन्दा यस्तो एउटा आर्क फर्मेसन हुन्छ कि त्यो आर्क चाहिँ अहिले मैले तिमीलाई सिकाउन खोजेको है अब यो भयो तिमीलाई यहाँ भनिहालेँ मैले अब यो तिमीलाई यसो यो तलको पार्ट मैले सबै अस्तिको क्वेसनले भनिसकेको छु यसलाई यहाँदेखि यहाँसम्म टोटल लेन्थ भन्छ यो भनेको थ्रेडेड लेन्थ भयो है होइन यो स्याङ पार्ट भयो थ्रेड नभएको अब यो माथिसम्मै भएको पनि हुनसक्ने रहेछ अथवा बिचमा पार्ट यो अनथ्रेडेड पार्ट पनि हुनसक्ने रहेछ हामीले डिफ्रेन्ट टाइपको थ्रेडहरू हामीले यो के अरे बोल्ड नट बोल्टहरू हामीले देखिरहेको छ कि घरमा अब मैले अझ जस्ट फोकस गर्न खोजेको चाहिँ अब यसमा तिमीलाई यो यस्तो बनाउने होइन यसमा तिमीले के गर्नु पऱ्यो डी र डी1 को बनाउनु पऱ्यो होइन मेजर डायमिटर माइनर डायमिटर क्रेस्ट अफ यो बनाउनु पऱ्यो होइन तिमीलाई थाहा छँदैछ मेन आज फोकस चाहिँ मेरो के भन्दा यो बनाउनु फोकस है यो चाहिँ के गर्नु पऱ्यो तिमीले बनाउनु पऱ्यो जस्तो यसैको फ्रन्टबाट हेर्दाखेरि तिनवटा फेस देखिरहेको छ यहाँ होइन यसैलाई तिमीले टपबाट हेऱ्यो भने यसको अब हेक्सागनको ओरिएन्टेसन अनुसारले हाम्रो फ्रन्ट भ्यू भन्छ कि यसरी राख्यो भने तिनवटा फेस देखिने भयो यसरी राख्यो भने तिनवटा फेस देखिने भयो एउटा दुईवटा तिनवटा यदि तिमीले यसरी नराखेर अर्को ठडाएर राख्यो भने चाहिँ दुईवटा मात्रै फेस देखिन्छ भन्ने कुरो भयो अब यहाँ यस्तो यहाँ हेर्नु यस्तो गर्दाखेरि यस्तो आर्क बन्छ यो आर्क किन कसरी बनेको भन्दाखेरि पहिला सार्प एज हुन्छ त्यसलाई चाहिँ च्याम्फर गरेर फालिदियो भने चाहिँ के हुँदो रहेछ भन्दा त्यस्तो आर्क फर्मेसन हुन्छ त्यो आर्क बनाउने चाहिँ प्रोसेस छ कि त्यो प्रोसेसमा तिमीलाई अब यहाँ अहिले सिकाउनु खोजेको है त यो तलको पार्ट त मैले सबै भनिसकेको छु पहिला के गर्ने डार्क लाइन ड्र गर्ने भनेको थियो होला होइन वान एन्ड जस्तो यम 12सम्म चाहिँ 1 mm छोड्ने यसरी होइन यो भयो भयो अब 1 mm बाहिर निकाल्ने यसरी होइन अनि के गर्नु पर्यो यस्तो यहाँ चुच्चो जस्तो चाहिँ च्याम्फर गरेको यतापट्टि यो चाहिँ बनाउनु यस्तो बनाएको थियो होला अस्ति होइन ए अन्त अस्ति गरेको यहाँसम्म त गराइसकेको छैन होइन यो पार्ट त बनाइसक्यो होला होइन थ्रेडेड पार्ट त अस्ति गराएको लाग्यो डिसेम्बलीको छैन मैले भनेको यहाँ हेर त के भन्दो रहेछ यस्तो आर्क चाहिँ तिम्रो के हुँदो रहेछ जस्तो यहाँ हेऱ्यो भने अब यदि फ्रन्ट र कसरी राखेको ओरिएन्टेसन अनुसारले फरक पर्ने भयो यहाँ हेऱ्यो भने तिनवटा फेस देखिया छ होइन अब यहाँ यस्तो आर्क चाहिँ तिम्रो दुईतिर पनि हुनसक्ने भयो एकतिर पनि हुनसक्ने भयो जनरली तिमीहरूले हेऱ्यो भने नटमा चाहिँ दुईतिर हुन्छ बोल्टमा चाहिँ एकतिर हुन्छ है बोल्टमा चाहिँ एकतिर हुँदो रहेछ जनरली तिमीले कुनै नट बोल्ट हेऱ्यौ भने नटमा चाहिँ दुईतिरै साइडमा आर्क हुन्छ बोल्टमा चाहिँ एकतिर हुन्छ कि तर हामीले टेन्सन लिनु परेन क्वेसन हेर्ने क्वेसनमा दुईतिरै आर्क बनाएको छ भने दुईतिरै आर्क बनाइदिने क्वेसनमा एकतिर मात्रै आर्क छ भने नटमा पनि एकतिर आर्क बनाइदिने तर आर्क बनाउनु चाहिँ जान्नु ओके यो यस्तो हुन्छ भनेर तिमीलाई हामीले बनाउने यस्तो हो यो अब यो तिमीलाई बनाउनु चाहिँ घरमा सिकाउन खोजेँ हामीले सुरुमा देखाइदिएको यो अब स्क्वायर टाइपको भयो होइन यो भयो जस्ट अहिले मैले तिमीलाई भनिरहेको चाहिँ यो स्लाइडमा चाहिँ यो थ्रेड चाहिँ यस्तो हुन्छ भनेर देखाइदिनु खोजेँ ल अब पेन्सिल र पेन लिएर बस्नु पऱ्यो सबैजना एकचोटि है साइडमा लिएर बसा तिमीहरू एकचोटि अनि त्यहाँ गर्दा थाहा भइहाल्छ सर त्यो लामो हुनेवाला छ नि भित्रको डायमिटरको लामो चाहिँ कुन केसमा पर्छ लामो भन्नाले कुन भयो त्यो 1 mm छोडेर भित्रको बनाएर अनि लामो बनाएर अनि यस्तो गरेछ नि स्ल्यान्ट बनाएको नि त्यो च्याम्फरिङ गरेको त्यही त अनि के त त्यो चाहिँ के त्यो चाहिँ कुन केसमा बनाउने के त्यो अस्तिको केसमा हामीले गरेको थिएनौँ होइन सबै बनाएको छ नि अस्तिको केसमा तिमीहरूको त्यहाँ हेर त उसमा बनाएको छ नि होइन यसो थ्रेडको सिम्बल हो क्या त्यो जस्तो तिमीले थ्रेड बनाउनु पऱ्यो नि अस्ति बनाएको छ नि अस्ति यहाँ हेर त कुन पठाएको जस्तो लाग्यो मलाई एकजनाले यहाँ छ नि यहाँ बनाएको छ नि त यहाँ निश्चलले यहाँ लाइन तानेको छ त्यो हेर त ताने नि त लाइन है भित्रको लाइन D1 को लाइन ताने हो कि त्यो चाहिँ त्यो मुनिपट्टि चाहिँ त्यो यस्तो स्ल्यान्ट गरेर भित्र ए मुनिपट्टि चाहिँ अस्तिकोमा चाहिँ मुनिपट्टि गर्नु परेन है किनभने सानो थियो नि त ठिक छ भयो त्यसो भन्नु पर्ला किनभने अस्तिको त च्याम्फर गर्नु परेन होइन इजिली इन्सर्ट गर्न सकिने भयो त्यो भएर अस्तिको क्वेसनमा चाहिँ गरेन होला ल अब आज चाहिँ हामी गरिन्छ है त ल यो भयो तिमीहरूलाई गर्ने कुरो होइन
ल अब तिमीहरूले के गर्नु पर्यो भन्दा यस्तो एउटा नट बोल्ट छ नट अब यो नटको त हामीलाई सिम्पल हेड त सेमै भइहाल्यो होइन बोल्टको हेड र नटको हेड त्यो चाहिँ आज चाहिँ तिमीहरूले यहाँ गर्नु पऱ्यो ल कपी र पेन ठिकै बनाऊ है अब यहाँ हेर जस्तो नट बोल्ट भनेको छ यो नटको पार्ट चाहिँ अब हामी जस्ट फोकस भनेको मेरो फोकस भनेको आज तिमीहरूलाई गर्न खोजेको चाहिँ यो हेड मात्रै हो अनि किनभने तलको पार्ट तिमीहरूलाई यो डी भइहाल्यो D1 भइहाल्छ यहाँ एउटा च्याम्फरिङ पार्ट अलिकति भनौँ होला त्यति भनेपछि सकिहाल्छ है मेन भनेको यो हेड चाहिँ हो कि अब हामीलाई गिभन केही पनि हुन्न हामीलाई M12 मात्रै भनिदिन्छ M12 भनेपछि M12 भनेपछि हामीले के बुझ्नु पऱ्यो मेजर डायमिटर कति रहेछ डी चाहिँ 12 रहेछ भनेर बुझ्नु पऱ्यो अब यहाँ हेर 12 रहेछ माइनर डायमिटर D1 कति रहेछ भनेको 0.85 डी गरिन्थ्यो हामीले होइन 0.85 डी गऱ्यो भने 9 पोइन्ट समथिङ आउँछ होला होइन अब यो गऱ्यो भने अथवा 10 पोइन्ट समथिङ आउँछ होला भनेको 10 राखिदियो भने भइहाल्छ है 10 पोइन्ट समथिङ आउँछ त्यो क्यालकुलेट हाल्यो भने चाहिँ मैले चाहिँ के भनेको थिएँ मलाई भन्दा 1 mm छोड्ने भनेको छ है त 12सम्म चाहिँ 1 mm छोड्ने M12सम्म अब M18 भयो भने 1.5 mm छोड M24 भयो भने 2 mm छोड त्यही अनुसारले छोडिदियो भने भइहाल्छ कि ल फर्मुला चाहिँ 0.85 डी हो यो बनाउँदा के गर्नु पऱ्यो हेर यस्तो भ्यू चाहिँ बनाउनु पऱ्यो हेर त यो भने यो तलको पार्ट भइहाल्यो यो तलको पार्ट अस्ति गरेको यो डी वाला पार्ट हो यहाँदेखि यहाँसम्म होइन भित्रको चाहिँ के भयो यो चाहिँ D1 वाला पार्ट हो है अब च्याम्फर गर्ने भनेको यो पार्टी यो पार्टलाई के गर्नु पऱ्यो यो बनाउनलाई अहिले म एकछिनमा मलाई भन्छु होइन पहिला हेडको चाहिँ फोकस गरौँ ल हेड बनाउनु चाहिँ पहिला के गर्नु पऱ्यो भन्दा हामीलाई गिभन चाहिँ के हुँदो रहेछ जहिले पनि गिभन के हुन्छ यो M12 भन्ने मात्रै गिभन हुन्छ है मेजर डायमिटर मात्रै गिभन हुन्छ अब तिमीले यो बनाउनु पऱ्यो भने फर्स्ट स्टेप चाहिँ तिमीले के गर्छौ फर्स्ट स्टेप हेर है त अब यो थिकनेस तिमीलाई दिइरहेको छ यहाँ कति यो चाहिँ हामीले जनरली क्वेसनमा दियो भने त्यही क्वेसनमा दिएको अनुसार राख्ने हो दिएन भने चाहिँ थिकनेस कति राख्छौँ हामीले भन्दा यो चाहिँ 0.8 डी टिप है यो भनेको थिकनेस पनि के हुँदो रहेछ बोल्ट अनुसारले हुँदो रहेछ कि बोल्ट ठुलो बोल्ट भयो भने अलिक मोटो राख्नु पऱ्यो सानो बोल्ट भयो भने पातलो भयो भने हुँदो रहेछ भनेको जनरली स्ट्यान्डर्ड चाहिँ के हो भन्दा 0.8 टाइम्स डी है यो थिकनेस अफ द हेड चाहिँ यति हुनुपर्ने रहेछ है त चाहिँ लेन्थ भयो चाहिँ लेन्थ क्वेसनले दिइहाल्छ त्यति मलाई टेन्सन भएन यो टोटल लेन्थ भयो यो थ्रेडेड लेन्थ भयो होइन अब यो तिमीलाई विड्थ अक्रस स्ल्याट भन्छ विड्थ अक्रस यो के भन्छ यसलाई विड्थ अक्रस कर्नर भन्छ है यो चाहिँ विड्थ अक्रस कर्नर अब फर्स्ट स्टेप तिमीहरूले के गर्ने भन्दाखेरि चाहिँ एउटा अहिलेसम्मलाई यो मात्रै सम्झ 0.8 डी मात्रै सम्झिने है फर्स्ट तिमीहरूले हेर यहाँ बोल्ट बनाउँदाखेरि पहिला के गर्ने एक्सिस बनाउँदा भर्टिकल पनि बनाउन सकिन्छ होराइजन्टल पनि बनाउन सकिन्छ है तिमीले जसरी बनाए पनि हुन्छ ल पहिला चाहिँ के ड्र इन भ्यू अफ द हेड अरे पहिला के बनाउनु पर्ने रहेछ हेडको इन भ्यू बनाउनु पर्ने रहेछ भनेको टप भ्यू बनाउनु पर्ने रहेछ टप भ्यू बनाउँदा के गर्ने मलाई हेक्सागन बनाउनु पर्छ हेर हो अब हेक्सागन बनाउनु भन्दा अगाडि मैले के गर्छु भन्दाखेरि चाहिँ अब हेर है हेक्सागन बनाउनु भन्दा अगाडि चाहिँ मैले के गर्नु पर्यो भन्दा एउटा यहाँ यो भन्दा पनि यसमा यसमा भन्दा पनि म यसमा फेरि अर्कै प्रोसेस अहिले फेरि जम्बल हुन्छ कि 2-3 प्रोसेस गऱ्यो भने है त यहाँ यो मलाई यसमा सजिलो हुँदो रहेछ है म यसमा प्रोसेस भनिदिन्छु है त मैले क्याडमा पनि बनाएर राखेको छु राखन त होइन तर यहाँ यो प्रोसेस भन्न सजिलो हुँदो रहेछ कतिजना छ सबैजना आयो अहिले फेरि छुट्यो भने फेरि कसरी भन्छ है म 2-3 चोटि भन्न सम्भव भन्न हेर ओके 23 जना रहेछ ल सबैले हेरिरहेछ हेर त हेरिरहेछ है सबैले ल अब स्टार्ट गर्न खोजेको मैले हेर M12 को मैले के गर्नु पर्यो नट बोल्ट बनाउनु पर्यो यसरी यहाँ यो बनाउने हो यो प्रोसेस म तिमीलाई एक्सप्लेन गर्छु अब है फर्स्ट स्टेप के गर्ने सबले कपीमा लेख्ने स्टेप 1 स्टेप 2 स्टेप 3 भनेर यो कपीमा के गर्नु पर्यो तिमीले लेख्नु पर्यो है ल यहाँ के गर्नु पर्यो तिमीले लेख्ने है त भाइ दिव्यदेव भाइ ठीक छ सुनिराखेको छ नि है खै त कोही नै बोल्दैन त के भयो मैले बोलेको सुने हैन क्या दिवस कार्की यस सर सुनिरहेछ सर ल अब पेन र पेन्सिल ठिक पार अनि फ्री ह्यान्ड स्केच गर्ने अहिले अनि एकछिन पछि ड्र गर्ने है त ल अब तिमीलाई नट बोल्ट बनाउनु पर्यो भने हामीलाई गिभन के हुन्छ र म यसमै देखाइदिन्छु है त यहाँ यो यार स्केच भने मैले बनाएँ प्रोसेस वाइज म तिमीलाई भन्न सजिलो हुन्छ हामीलाई गिभन भनेको M12 भनेर दिन्छ
है अथवा याम 22 भन्छ याम 16 भन्छ यो दिएको भनेको मेजर डायमिटर हो डी है अब तिमीले फर्स्ट स्टेप के गर्नु पर्यो भन्दा नट बोल्ट बनाउनु पर्यो भने पहिला टप भ्यू बनाउने टप भ्यू पहिला हेक्सागन बनाउनु पर्यो हेक्सागन बनाउनलाई हेर के हामीलाई हेक्सागन बनाउन स्लाइड दिनुपर्छ कि चाहिँ सर्कलको रेडियस दिनुपर्छ नि बल्ल भएन हामीले हेक्सागन बनाउन सकिन्छ नि त त्यही भएर के गर्ने हेक्सागन बनाउँदाखेरि पहिला सर्कल बनाउने हेर यहाँ कतिको सर्कल बनाउने भन्दाखेरि चाहिँ यसको रेडियस कति हुनु पर्यो R12 को सर्कल बनाउने फेरि सधैँ 12 को होइन नि के गर्नु पर्यो आर भनेको यसको रेडियस कतिको रेडियसको बनाउनु पर्यो भन्दा डी को बराबरको रेडियसको चाहिँ हामीले सर्कल बनाउनु पर्यो पहिला है डी को रेडियस बराबरको बुझिएन ठीक छ टिप्ने कति पहिला फर्स्ट सर्कल बनाउने सर्कलको डायमिटर कति हुनु पर्यो 2d अथवा रेडियस कति हुनु पर्यो d है किनभने हामीले 12 त थ्रेडेड पार्टको बनाउन खोजेको त्यो थ्रेडेड पार्टको डायमिटर जति छ हेडको डायमिटर त्यसको डबल हुँदो रहेछ कि त्यसरी बुझ्नु पर्छ भने है यो बनाइसकेपछि अब यहाँ एक्सिस सेन्टर लाइन हुन्छ यहाँ फर्स्ट स्टेप यही हो यसमा के गर्ने अब हेक्सागन बनाउने है हेक्सागन बनाउँदा के गर्छ तिमी यो यहाँनिर पहिला यहाँनिर राख्छु कम्पास यहाँनिर राख्छु यो रेडियस लिन्छौ यहाँबाट के गरिन्छ यतापट्टि काटिन्छ अनि यतापट्टि काटिन्छ एकचोटि यहाँ बस्छौ यता काट्छौ अब यहाँ यस्तो हेक्सागन भन्छ ल यो बुझेन यहाँसँग के कन्फ्युजन छ जोजी के कन्फ्युजन भएको छ तिमीलाई छैन सर है ठीक छ है यहाँसम्म तिमीले पनि के गर्ने सँगसँगै मैले सँगसँगै गर्ने है त पहिला के गर्नु पर्यो फर्स्टमा 2D को चाहिँ 2D डायमिटरको सर्कल बनाउने फेन्ट लाइनले है यो अब मैले यहाँ बनाउँदाखेरि तिमीहरूको डार्क भइरहेछ कुन डार्क गरी म लास्टमा अहिले भन्छु पहिला फेन्ट लाइनले सर्कल बनाउने सर्कलभित्र हेक्सागन अब यो सर्कलभित्र मैले हेक्सागन कसरी बनाउँछु त्यो अनुसारले ओरिएन्टेसन फरक पर्छ कि यदि मैले यो सर्कल बनाएँ 2D को हेक्सागन बनाउँदाखेरि चाहिँ मैले के बनाएँ यसरी बनाएँ यस्तो गरेँ सानो पुरै माउसले बनाउनु पर्छ कि यहाँ समस्या छ है यसरी बनाउँदाखेरि यो बनायो भने चाहिँ दुईटा मात्रै फेस देखिन्छ हेर त यसरी देखिनु है यस्तो देखिन्छ अब यसरी बनायो भने के देखिनु भएर त यसको प्रोजेक्सन लाइन यसरी तान्नु पर्यो अब अनि यहाँबाट यसरी तान्छौ यहाँ पनि यसरी तान्छौ हो अब यहाँनिर चाहिँ के आउँछ फ्रन्ट भ्यू भन्छ कि यसरी फ्रन्ट भ्यू बन्ने है तीनटा फेस हो यसको हाइट चाहिँ कति राख्नु पर्यो भन्दाखेरि चाहिँ अहिले कति थियो अघि जोजी याद गर्यो अघि अहिले कति थियो त्यहाँ कति थियो सर के 0. कति थियो अरे यहाँ यसको हाइट के कति 0.8 0.8 टाइम्स डी है भनेको 12 छ भने चाहिँ 12 × 0.8 गर्ने अनि 9 कति 12 8 छैन भने चाहिँ 9.6 को यो थिकनेस चाहिँ कति हुनु पर्यो अरे 9.6 हुनु पर्यो अरे ठीक छ यहाँसम्म के कन्फ्युजन छ ठीक छ है सर यो M12 भनेको डायमिटर हो कि रेडियस हो डायमिटर यो चाहिँ थ्रेडको डायमिटर दिएको कि यो M12 भनेको थ्रेडको डायमिटर दिएको यो उसको डायमिटर दिएको हैन हेडको डायमिटर भने हैन यो चाहिँ के थ्रेडको डायमिटर अब हामीले यहाँ थ्रेड बनाउँछौँ नि त्यो थ्रेडको डायमिटर चाहिँ 12 हो तर हेड चाहिँ के हुँदो रहेछ भन्दा थ्रेडको भन्दा डबल हुँदो रहेछ कि कुरा बुझेनौ अब यस्तो थ्रेड हुन्छ नि यस्तो थ्रेड बनाएर हुन्छ तिमीले यस्तो थ्रेड हुन्छ नि हो यसको थ्रेडको चाहिँ यो के हो यो डायमिटर भनेको चाहिँ 12 हो बल्ल हेड त यो भन्दा ठुलो हुनु परेन हो कि नै बुझ्यौ कसले सोधेको निरज हो किरण यो सर डबल लिने हो हेड बनाउनु पर्यो नि डबल बनाउनु पर्यो नि त जहिले पनि थ्रेडको दिन्छ कि तिमीलाई थ्रेडको डायमिटर चाहिँ दिन्छ यो 12 M12 भनेको थ्रेडको डायमिटर दिएको थियो एउटा मेजर डायमिटर भनेर गरेको थिएन यस्तो त्यस्तै अब हामीले बनाउँदाखेरि के गर्नु पर्यो ठुलो सर्कल बनाउनु पर्यो भने चाहिँ रेडियस चाहिँ त्यो हेडको लागि चाहिँ के गर्नुपर्ने रहेछ भन्दा थ्रेडको भन्दा डबल हुँदो रहेछ कि डायमिटर बुझ्यौ अब यति बनाइसकेपछि हैन अब यहाँ तलको पार्ट त तिमीले अस्ति बनाएको जस्तै हो ठ्याक्कै के गर्नु पर्यो 12 को दिएको छ हामीलाई अनि यो सेन्टरबाट के गर्ने 6 यता आउने लक्कीली के हुन्छ यही लाइनबाट पास भएको हुन्छ कि यो लाइन चाहिँ लक्कीली ठ्याक्कै यही लाइनबाट पास गरेको देखिन्छ यस्तो आउँछ यो तलको थ्रेडेड पार्ट हो अब अस्ति भन्दै थियो तिमीले कसरी बनाउने भनेर पहिला यो आयो यो डी को पार्ट भयो के गर्ने भने मैले 1 mm छोड्ने यसरी सर 1 mm छोड्यो यो 1 mm छोड्यो है कलेज सोधेको थियो कि यहाँ के गर्ने 1 mm जति यता जति छोडाएको छ यता त्यति नै तल निकाल्ने यहाँ 1 mm निकाल्ने यहाँ 1 mm निकाल्ने अनि यो दुईटालाई जोड्ने यसरी
च्याम्फर गर्ने 45 डिग्री बनाउन खोजेको कि हेरेर यस्तो चुचाउने भयो यो बुझिन्छ यो इक्वलले सोध्दै थियो नि मलाई डी को पार्ट भयो D1 को पार्ट भयो अस्ति गरेको है बुझेको बुझेन यो हेर त यो चाहिँ कति हो यो D1 यो चाहिँ मेजर डायमिटर भयो के माइनर डायमिटर भयो हैन बाहिरको चाहिँ के भयो मेजर डायमिटर भयो यो चाहिँ डी भयो यहाँदेखि यहाँसम्म कति भयो हो यो 12 भएको हुनाले माथिको 12 को यो चाहिँ 12 को डायमिटर हो के रे हैन यो त 12 को डायमिटर भयो माथिको चाहिँ 12 को रेडियस भयो के बुझेको बुझेनौ है अब यति बनाइसकेपछि के गर्छौं हामीले भन्दाखेरि हेर यहाँ यो तलको पार्ट चाहिँ के गर्ने जति यतापट्टि छोडेको छ त्यति नै बाहिर निकाल्नु पर्यो यहाँ फेरि एकचोटी भन्छु यहाँ यो भयो तिमीले के गर्छ यो त थ्रेडेड पार्ट बनाउनु पर्यो यहाँ च्याम्फर गर्नु पर्यो यसरी यो च्याम्फर गर्दा चाहिँ के गर्ने भन्दा यहाँ D1 को यहाँ 1 mm छोडेको छ यतापट्टि 1 mm छोडेर यसरी बनायो हो यो के गर्ने भन्दा अलिकति तल निकाल्ने के कति तल निकाल्ने भन्दा यसको डिस्टेन्स बराबरको यो जति छ 1 mm छोडेको छ भने 1 mm तल निकाल्ने यहाँ 1 mm तल निकाल्ने अनि यो दुईटाले ल्याएर जोड्ने यसरी जोड्ने किन यो के भने यो र यो बराबर बनाउन खोजेको कि यसको यो र यो 1 mm भएपछि 45 डिग्री हुन्छ नि त अनि यसलाई च्याम्फर गरेर यसरी बनाउनु पर्यो अब माथि गएपछि के गर्नु पर्यो यसलाई बोर्डर लाइनले बनाइदिनु यो भन्दा माथि छैन हैन यतिमा चाहिँ स्याङको पार्ट बनाउनु पर्यो भने यहाँनिर माथि छैन अब तिमीले जस्तो थ्रेड स्टार्ट हुँदाखेरि चाहिँ अलिकति के भन्छ यहाँ अलिकति तिमीलाई यो राउन्ड सेपको बन्छ के त्यही भएर के गर्नु पर्यो भन्दा यहाँबाट चाहिँ फ्री ह्यान्डले बनाउने हो कि यदि यसलाई बोर्डर लाइन बनाएँ मैले अब फ्री ह्यान्डले के गर्नु पर्यो भन्दा सिम्पल हातले हो यहाँ चाहिँ यस्तो सिम्पल आर्क बनाइदिने यसरी यस्तो बनाइदिने यस्तो घुमाउर बनाइदिने कि यसरी ल यस्तो बनायो भने चाहिँ यो चाहिँ तलको थ्रेडेड पार्टको काम सकिन्छ हेर त बुझिन्छ सकिन्छ यो यहाँसम्म बुझेछ बुझेको बुझेन टिप्नु है सबै तिमीहरूले मैले जे कुरा भनिरहेको छु फ्री ह्यान्डले मैले यहाँ बनाएको कुराहरू चाहिँ स्टेप्सहरू टक्क टिप्ने खासै त्यस्तो गाह्रो त केही पनि छैन है यो गराउन सकिन्छ होला ल यो भयो तिमीलाई थ्रेडेड पार्ट भयो है त अब यति गरिसकेपछि अब के हामीले के गर्छौँ भन्दाखेरि हेर टप भ्यूमा यहाँ जाने पहिला हेर यहाँ टप भ्यूमा यहाँ बस्ने र अर्को एउटा सर्कल ड्र गर्ने यसरी सर्कल कत्रो सर्कल भन्दाखेरि किनभने यो बाहिरको सर्कल भनेको चाहिँ हेक्सागनलाई बनाउने हेक्सागन बनाउने अब भित्रको सर्कल भनेको चाहिँ तिम्रो च्याम्फर गरिसकेपछि बन्ने सर्कल हो कि अब मैले फिगर देखाएको थिएँ फेरि पनि फिगर देखाउँछु हैन अब यहाँ छ्याउ चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ अब यो काट्यो भने फेरि आउँदाखेरि यो सबै जाने भयो ल यहाँसम्म गर त पहिला फास्ट यहाँसम्म चाहिँ फ्री ह्यान्ड स्केच गर त मैले फेरि ब्याक गर्दा बित्तिकै यो जाने भयो कि म यो क्याडमा पनि देखाउँछु अब सजिलो हुन्छ र यहाँसम्म के गर्ने स्केच गर्ने फ्री ह्यान्ड स्केच फास्ट अब एउटा आर्क बनाउने काम बाँकी छ नि त्यस्तो सक्यो कि यति हो ल भयो यो सकियो यहाँसम्म गरियो सकियो निरज भाइ सत्य सर है ल यो चाहिँ तिमीलाई जस्ट यसको गर पछि गर्दा ड्र गर्नु सहिलो भएछ अब यो बाहिरको ठुलो सर्कल भनेको चाहिँ के को लागि भन्दाखेरि सिम्पली यो हेक्सागन बनाउनलाई मात्रै हो हैन अब तिमीहरूले हाम्रो चाहिँ के गर्नुपर्छ भित्र एउटा सर्कल बनाउनुपर्छ भित्र सर्कल भनेको सेन्टर यहाँ बस्ने रेड चाहिँ के गर्नु पर्यो भन्दा छडै फेसलाई टच गरेर बनेको सर्कल बनाउनुपर्छ किनभने च्याम्फर गरिसकेपछि एउटा टपमा एउटा सर्कल जस्तो देखिन्छ कि अहिले यो फोटो फिगरमा देखाएको थिएँ अब तिमीहरूले ख्याल गरेन यसरी सर्कल घुमाउने रहेछ यसरी सबै फेसलाई के गर्नुपर्छ छडै फेसलाई टच गर्ने गरेर टेन्जेन्ट हुने गरेर एउटा यस्तो सर्कल भन्छ है टपमा चाहिँ के हुनु पर्यो एउटा यस्तो सर्कल भन्छ यो सर्कल किन बनेको भन्दा यो चाहिँ च्याम्फर गरिसकेपछि टपमा चाहिँ के हुन्छ एउटा सर्कल भन्छ जस्तो यहाँ पनि हामीले तिमीलाई यो इन्डमा पनि गर्दाखेरि के हुन्छ भने सर्कल बन्ने हो नि त तलको फेसमा यति सानो सर्कल बन्थ्यो होला हैन यो च्याम्फर गरिसकेपछि पनि अहिले पनि यहाँ माथि पनि के हुँदो रहेछ भन्दा च्याम्फर गरिसकेपछि एउटा चाहिँ सर्कल चाहिँ भन्छ त्यही भएर सर्कल यो चाहिँ हामीले के गर्छौँ टपमा चाहिँ बनेको सर्कल चाहिँ हामीले टप भ्यूबाट हेर्दाखेरि सर्कल देखिँदो रहेछ यस्तो बनाउन खोजेको है ल एउटा यो सर्कल देखिँदो रहेछ यहाँ यसो गेजाङ गुजुङ भयो होइन
हेर त यहाँनिर सर्कल बनाइरहेको छ यो चाहिँ कस्तो भन्दा माथि यो सर्कल देखिरहेको छ नि यहाँ यो भित्रको सर्कल हेर त यहाँ बाहिर चाहिँ यो सर्कल बाहिर चाहिँ हेक्जागन चाहिँ सिधै बनाइदिएको छ यसले अब मैले चाहिँ हेक्जागन बनाउँदा कत्रो बनाउनु पऱ्यो भन्दा यो थ्रेडेड पार्ट जत्रो छ त्यो पार्टलाई चाहिँ के गर्नु पऱ्यो तिमीहरूले यहाँ चाहिँ हेक्जागन सिधै बनाइदिएको छ गरेर हेक्जागन यो सिधै बनाइदिएको छ तिमीले के बनाउनु पऱ्यो पहिला हेक्जागन बनाउनु भन्दाखेरि चाहिँ पहिला चाहिँ के गर्नु पऱ्यो एउटा सर्कल यसरी बनाउनु पऱ्यो सर्कल कत्रो बनाउनु पऱ्यो भन्दा अब यो तिमीहरूको थ्रेडको चाहिँ डाइमेन्सन कत्रो छ हैन यो हो यो मेजर डायमिटर जत्रो छ यो जत्रो छ यसको ठ्याक्कै डबल हुन्छ यो बाहिरको सर्कल चाहिँ भनेपछि यो 12 छ भने के गर्नु पर्यो यो 12 डायमिटर छ भने यो 12 रेडियस बनाएर घुमाउनु पर्यो अनि यो बनाउने हेक्जागन बनाउने भित्रपट्टि अनि यो भित्रको सर्कल चाहिँ यस्तो बनाउनु पर्यो यो सर्कल आएको बुझेको बुझेन हेर त बुझिन्छ यो सर्कल कसरी आयो भनेर त्यो सर्कल वाला बात यहाँ देखाएको त्यो फेरि भन्दिनु यो सर्कल आएको देखियो नि त हेर त यहाँ माथि टप भ्यूमा च्याम्फर गरेपछि के हुँदो रहेछ हेर त यो पार्ट यो त यो शार्प एजेसहरू त गयो नि त्यहाँ हेर यसमा क्लियरली देखिएको छ यो सर्कल बनाउनु पऱ्यो नि यो सर्कल भनेको सबै 6वटै फेसलाई टेन्जेन्ट हुने गरेर बनेको सर्कल हो कि अब अलिकति क्लियर भयो हेर त बुझेन यो यहाँ पनि सर्कल बनिरहेछ यो सर्कल कस्तो भन्दाखेरि भित्रपट्टि यो टेन्जेन्ट 6वटै फेसलाई के हुनु पर्यो टेन्जेन्ट हुने गरेर बनेको यो सर्कल हो है माथि के हुनु पर्यो सर्कल हुनुपर्ने छ अब तिमीहरूले के गर्नु पर्यो भन्दा अब यहाँ एउटा यस्तो आर्क बनायो भने हाम्रो काम सकिन्छ के आर्क बनाउने कसरी पेन्टमा बरु बनायो भने सजिलो हुँदो रहेछ सधैँ फेरि गइहाल्ने आफूले दुःख गरेर बनायो फेरि सट्टै जाँदो रहेछ ओके अब यहाँ हेर त मैले स्टेप वाइज सबै गर्दा छु अरे है फर्स्ट स्टेपमा के गर्ने पहिला सर्कल बनाउने रेडियस 12 को यदि यम 12 को लागि हो भने है रेडियस 12 को सर्कल बनाउने त्यसै सर्कलभित्र हेक्जागन बनाउने हैन हेक्जागन बनाएपछि तिमीले प्रोजेक्ट गर्यो भने यो चाहिँ कति 0.8 टाइम्स डी गर्नुपर्ने रहेछ यो अनुसारले तिम्रो के आउँछ यो हेक्जागन यसरी बन्छ तीनटा फेस है यो फर्स्ट स्टेप भयो स्टेप 1 भनेर लेख्दै छु मैले अर्को स्टेप 2 मा हेरौँ स्टेप 2 मा मैले के गर्नु पर्यो यसको साइड पनि सँगसँगै बनाएको छ है यहाँ स्टेप 2 मा मैले के गरेँ भन्दा एउटा टपमा एउटा सर्कल बनाएँ सर्कल भनेको सेन्टर यहाँ बस्ने रेडियस कत्रो हुनु पर्यो भन्दा यो ठ्याक्कै सबैलाई टेन्जेन्ट हुने गरेर अब तिमीहरूले ड्र गर्दा चाहिँ कतै छुने कतै नछुने हुनसक्छ कि त्यो भने चाहिँ के गर्नु पर्यो सबैलाई छुने गरेर चाहिँ तिमीहरूले बनाउनु पर्यो अब कतै कता कता सेन्टर अलिअलि यताउति मिलाएर गर्न सकिन्छ कि त्यो चाहिँ आफूले ख्याल गर्नु पर्यो यस्तो एउटा सर्कल बनाउनु पर्यो यो सर्कल कस्तो आएको भनेर तिमीलाई मैले भनिसकेँ यो च्याम्फर गरेको हुनाले यो सर्कल चाहिँ यस्तो निस्केको अब यहाँ हेर यो पोइन्टबाट फ्रन्टबाट हेर्दाखेरि त यो सर्कल त टपमा बनेको हो त्यही भएर फ्रन्टबाट हेर्दाखेरि त के हुनु पर्यो भन्दाखेरि यो सर्कल त लाइनमा देखिनु पर्यो नि त त्यही भएर यो लाइन पोइन्टबाट यतापट्टिको पोइन्टसँग चाहिँ के हुन्छ भन्दा कम्प्लिट लाइन आउँछ यो पोइन्ट र यो पोइन्ट एउटै प्लेनमा पर्या होला अहिले पर्या होला जो जे हेर त यो पोइन्ट र यतापट्टिको यो पोइन्ट एउटै प्लेन हो र त्यो हो कि होइन होला होइन सर है किन च्याम्फर गरिसकेपछि के भन्दा यो चाहिँ टपमा परेको पोइन्ट हो यो चाहिँ के भन्दा अलिकति च्याम्फर गर्छौँ हामीले जस्तो हामीले 45 डिग्री 30 डिग्रीमा च्याम्फर गर्छौँ त्यो भन्छ अलिकति तल परेको पोइन्ट हो क्या त्यही भएर यहाँ स्लाइडमा तिमीहरूले हेरेर याद गरेको होइन हेर त यहाँ यो चाहिँ टपमा परेको पोइन्ट हो यहाँनिरको पोइन्ट यो चाहिँ के हुन्छ अलिकति स्लोप पऱ्यो क्या यहाँ है अलिकति तल परेको पोइन्ट रहेछ नि त्यो त यो चाहिँ माथि परेको पोइन्ट रहेछ हो त्यही भएर अब के हुँदो रहेछ तिमीहरूको भन्दाखेरि चाहिँ फ्रन्टबाट तिमीले यदि हेरिरहेको छौ भने फ्रन्टबाट हेर्दाखेरि चाहिँ यो पोइन्टदेखि यो पोइन्टसम्म चाहिँ के हुन्छ भन्दा स्ट्रेट लाइन यसरी सर आउने भयो है सरी जस्तो कहाँदेखि कहाँसम्म भन्दाखेरि यो पोइन्टदेखि यो पोइन्टसम्म चाहिँ के हुन्छ हेरेर स्ट्रेट लाइन आउने भयो यता फ्रन्टबाट तिमीले यताबाट हेरिरहेको छौ अनि यो फेस देखियो तीनटा फेस देखियो यो पोइन्ट हेर यो पोइन्ट र यतापट्टि यो पोइन्ट एउटै यहाँ पर्दैन यो पोइन्ट र के हो यो माथि यो तलको पोइन्ट चाहिँ एउटै पर्दैन रहेछ यहाँ अलिकति यस्तो स्लोप आउने भयो कि यस्तो स्लोप बन्ने रहेछ यहाँ अब फ्रन्टबाट हेर्दा के हुँदो रहेछ टपमा चाहिँ फ्रन्टबाट हेऱ्यो भने यहाँदेखि यहाँसम्म सबै के आउँदो रहेछ एउटा स्ट्रेट लाइन आउँदो रहेछ अब त्यस्तै तिमीले के गर्नु पर्यो यहाँ यो चाहिँ यसको यो माथि सर्कल बनाइसकेपछि के गर्ने माथि सर्कल बनाइसकेपछि के गर्नु पर्यो सर्कल यो पोइन्टदेखि यो पोइन्टसम्म चाहिँ के आउनु रहेछ भन्दा स्ट्रेट लाइन आउँदो रहेछ तर यो पोइन्टमा चाहिँ के अलिकति तल आउने हो नि त्यो त त्यो पोइन्ट चाहिँ हामीले निकाल्नु पर्यो कि यो चाहिँ के भयो स्टेप 2
स्टेप 3 मा हेरौँ त अब के आइरहेछ अहिले। अब यो लाइनमा एकछिन भन्दा नि अब यहाँ मैले आर्क बनाउन ट्राई गरेँ त हेर यहाँ। अब आर्क बनाउने त पहिला के गर्नु पर्छ तिमीहरूले पहिला सर्कल बनाउने है, त्यसपछि के गर्नु पर्यो हेक्सागन बनाउनु पर्यो। हेर यहाँ सबैले मैले पटक पटक बनाउन सक्दैन हेर, मलाई बहुत गाह्रो हुन्छ बनाउनलाई। यस्तो बन्छ फेरि राम्रो नि बन्दैन हैन। पहिला हेक्सागन बनाउनु पर्यो अनि के गर्ने यसको यहाँ सर त्यो अटो क्याडको हेक्सागनलाई कपी पेस्ट हान्दिनु नि त मिल्छ त्यो पेनमै कपी हुन्छ। कन्ट्रोल सी गर्नुस् कन्ट्रोल यता भी गरिदिनु मिल्छ जस्तो लाग्छ। कन्ट्रोल सी अनि त पुरै कपी हुँदो रहेछ नि त। यसमा किन यस्तो छ सबै कपी भयो नि त यता। यस्तो भएर त काम भएन नि फेरि सर्न त सर्यो होइन सबै कालो आयो फेरि। अनि प्रोसेस देखाउन खोजेको न त बनाउनु त यहीँ बनाएको छु मैले यहाँ प्रोसेस मात्रै देखाउन खोजेँ कि भएन यता हुँदो रहेछ अलिकति छोड्दा अहिले यति गरौँ अब जे हुन्छ हुन्छ। पहिला के गर्नु पऱ्यो पहिला सर्कल बनाउने यसरी होइन। सर्कल बनाइसकेपछि के गर्नु पऱ्यो हेक्सागन बनाउनु पऱ्यो होइन। यसरी हेक्सागन बनाउने यस्तो हेक्सागन बनाउने ल। अब यो भित्रपट्टि तिमीले सर्कल बनाउन सकिहाल्छौ होइन। सरी अलिक ठुलो बनाएर यहाँ भित्रपट्टि के भन्नु पऱ्यो यस्तो सर्कल हुँदो रहेछ सबैलाई छुने गरेर सर्कल बन्ने रहेछ। यो फ्री ह्यान्डले बनाउँदै गर है तिमीहरूले यसो हल्का साइड साइडमा हेर्दै नत्र यहाँ फेरि पटक पटक भन्दै गाह्रो हुने भयो क्या मलाई त। यहाँ बोर्डमा भएको सहितै बनाउन सकिन्थ्यो माउसले चलाउनै गाह्रो भइरहेछ। ओके यति बनाइसकेपछि अब के गर्नु पऱ्यो यहाँ सेन्टर लाइन छ है। सेन्टर लाइन यहाँ बनाउनु पऱ्यो फेरि सेन्टर लाइन बनाएँ। अब प्रोजेक्सन लाइन तिमीलाई ड्र गर्नु पऱ्यो भने के गर्छु अब यहाँबाट प्रोजेक्सन लाइन ड्र गर्नु पऱ्यो कि यहाँ तल ड्र गरिन्छ यहाँ तल ड्र गरिन्छ यहाँ ड्र गरिन्छ यहाँ ड्र गरिन्छ है त यसरी। अब फ्रन्ट भ्यूमा के आउने भयो यस्तो यो छ है। यहाँ तिमीले 0.8 टाइम्स टी गर्छौ यहाँ यस्तो आउने भयो। अब यो पोर्सनमा चाहिँ तिमीले के गर्नु पऱ्यो भन्दा आर्क बनाउनु पऱ्यो कि है। हेर त यहाँसँग आर्क बनाउनु पऱ्यो है। यसमा आर्क बनाउँदा के हुन्छ यहाँनिर नै आर्क बनाउनुपर्छ यहाँ पनि आर्क बनाउनुपर्छ यहाँ पनि आर्क बनाउनुपर्छ। अब आर्क बनाउनलाई हामीलाई के चाहिन्छ भन्दाखेरि चाहिँ दुईवटा प्यारामिटर चाहिन्छ अरे। आर्क बनाउनलाई हामीलाई के चाहिँदो रहेछ भन्दा दुईवटा प्यारामिटर चाहिँदो रहेछ। एउटा रेडियस चाहिन्छ एउटा सेन्टर चाहिन्छ है। त्यही भएर हामीले के गर्छौँ भन्दाखेरि आर्क बनाउनु पऱ्यो भने हेर है त यहाँ सबैले यहाँ हेर्ने यो चाहिँ झुकिन्छ। यो पोइन्टबाट के गर्ने भर्टिकलसँग भनेको भर्टिकल भनेको एक्सिस भनौँ यसलाई एक्सिससँग 30 डिग्रीको लाइन यसरी ड्र गर्ने स्वाट लाइन ड्र गर्ने यसरी है। यसरी लाइन ड्र गरेर यो पोइन्टबाट नि के गर्नु पऱ्यो भन्दा किनभने यो हात मैले यहाँ आर्क बनाउनु पर्ने छ त्यही भएर के गर्ने भन्दा यो पोइन्टबाट नि के गर्ने 30 डिग्रीलाई यतातिर बनाउनु किनभने यसको सेन्टर यतातिर हुनु पऱ्यो नि त यहाँ। त्यही भएर योबाट नि के गर्ने भर्टिकल भनेको एक्सिससँग के गर्ने 30 डिग्री लाइन ड्र गर्ने है। भनेको यहाँनिर एउटा पोइन्ट आउँछ हेर त यो पोइन्ट आउँछ यो भनेको हाम्रो के हो भन्दा यहाँ बन्न गइरहेको आर्कको सेन्टर हो कि 30 डिग्री है। यस्तै यतापट्टि नि हेर त यहाँबाट नि भर्टिकल अथवा यो एक्सिससँग 30 डिग्री लाइन ड्र गर। यो 30 यो चाहिँ के हो यो 30 डिग्री हुनु पऱ्यो अथवा होराइजन्टलसित 60 डिग्री। अर्को यहाँनिर नि के गर्नु पऱ्यो भन्दा तिमीले यतापट्टि ल्याउनु पऱ्यो नि त 30 डिग्री भनेको यो चाहिँ 30 डिग्री कि यहाँ यो एङ्गल चाहिँ 30 डिग्री अथवा यो एङ्गल चाहिँ के 30 डिग्री हुनु पऱ्यो है। यहाँ पनि के गरेर त यस्तो इन्ट्रेस्टिङ पोइन्ट आउँछ। अब के गर्ने तिमीले आर्क ड्र गर्नु पऱ्यो भने यहाँ सेन्टर बस्ने रेडियस कति दिनु पऱ्यो नि यति रेडियस कि यहाँ त्यो रेन्ज हेरेर अटोक्याडमा देखाएको छु मैले के भन्छ यो हल्का पिङ्क कलरको लाइनले देखाएको छु हेर त सेन्टर यहाँ बस्ने रेडियस कति लिनु पऱ्यो भने यसको एक्सट्रिम कि यति रेडियस लिएर स्वाट्ट घुमाउने यहाँ सेन्टर बस्ने रेडियस के गर्नु पऱ्यो यहाँसँग लिनु पऱ्यो लिएर ठ्याक्कै यसरी तिमीले के गर्नु पऱ्यो यसरी घुमाउनु पऱ्यो त्यसरी घुमाएर जस्ट यो लाइनलाई चाहिँ टेन्जेन्ट भएर यसरी एउटा आर्क भन्छ। यो तलको यहाँ तल किन लिने त माथिको लिने नि तल बनाउनुको पर्याय भयो तलको लिने त होइन र। तल आर्क बनाउनु पऱ्यो भने तलको रेडियस लिने त तिमीले माथि बनाउनुलाई परिरहेको छ माथि तलको किन लिने फोकलमा होइन। योभन्दा माथि जाने कुरा छैन नि त किनभने योभन्दा माथि त जहाँ आर्क बन्नेवाला छैन त्यही भएर यति रेडियस चाहिँ लिनु पऱ्यो कि। अर्को पनि हेर त यहाँ बस्ने
यो तल लिने हैन नि तल लिएर कहाँ मिल्छ त नि मिल्दैन नि त तलले भने लक्कीले तिमीहरुको हाफ लियो भने हाफ ठ्याक्कै रहेछ भने मिल्ला नत्र भने मिल्छ भन्ने ग्यारेन्टी हुन्न नि त तल लिएर के यहाँ यही नापे भइहाल्यो नि यो यहाँ नाप्ने अनि के गर्ने यहाँ बस्ने अनि ठ्याक्कै यसरी के गर्नु पर्यो आर्क तिमीले सुई घुमाउने यसरी बुझेन आछ के भन्छ के लागि तो एंगल 30 डिग्री हो सर 30 भर्टिकल छ 30 डिग्री यहाँ के मैले कार्डमा यहाँ निकालेर देखाएको छु भनेको यो लाइन र यो तिम्रो भर्टिकल एक्सिस छ नि जुन एक्सिस बीचको एंगल चाहिँ कति भन्दा 30 डिग्री हो ठीक छ है यहाँसम्म अब तिमीलाई यहाँ यो सेन्टर लाइन भइहाल्छ यसरी अब अर्को बीचमा पनि बनाउनु पर्यो नि त हैन आर्क अब बीचको लागि सेन्टर कहाँ हुन्छ भन्दा तिमीले बीचको लागि फेरि यताबाट तानिरहनु पर्दैन है तिमीले नझुक्किने फेरि यताबाट तान्ने हैन यहाँबाट फेरि किन चारवटै पोइन्टबाट मैले तानिसकेको छु त्यही भएर के गर्नु भन्दा तिमीलाई यहाँबाट गएको लाइन र यहाँबाट गएको लाइन ठ्याक्कै यहाँनिर इन्टरसेक्ट हुन्छ यहाँ यो पोइन्टमा हो यो पोइन्ट भनेको के हो भन्दा अब बन्ने यो बीचको आर्कको चाहिँ के हो सेन्टर हो कि C3 यो चाहिँ C3 के C2 ल्याएर यसरी गर्नु पर्यो अब के गर्ने अर्को जोडीलाई तिमीले के गर्नु पर्यो अर्कोलाई चाहिँ के गर्नु पर्यो यहाँ बस्ने है त्यसरी रेडियस यति लिनु पर्यो यहाँ बसेर यति रेडियस लिनु पर्यो कि मैले यहाँ पिङ्क कलरको देखाइरहेको छु र त यति रेडियस लिने र यहाँबाट के गर्नु पर्यो ठ्याक्कै यहाँबाट छुन्छ यसरी एउटा आर्क चाहिँ यसरी बनाउनु यसरी बनाउनु तर त यहाँ बुझेन यो आर्क बनाउनलाई सिम्पल 30 डिग्री मात्रै सम्झे हुन्छ कि त्यो आफै बन्छ फेरि एकचोटि हेर यहाँ यस्तो छ हैन एउटा यहाँ यस्तो है अब के गर्ने 30 डिग्री तान्ने यहाँबाट के गर्नु पर्यो भर्टिकल सिधा 30 डिग्री स्मार्ट तान्ने यसरी यहाँबाट पनि 30 डिग्री तान्ने भर्टिकल सिधा यतापट्टि 30 एउटा पोइन्ट यहाँ आउँछ अर्को लागि के गर्ने यतापट्टि यो एक्सट्रिमेन्टबाट यहाँबाट पनि के गर्नु पर्यो 30 डिग्री तान्ने हुन्छ यसको सेन्टर यहाँ आउने भयो हैन यो सेन्टर आयो यो पनि सेन्टर आयो दुईटा अर्को सेन्टर भनेको यहाँ दुईटा इन्टरसेक्ट भएको यही सेन्टर हुन्छ तीनटा सेन्टर आइहाल्यो अब रेडियस लिँदाखेरि कति लिनु पर्यो यहाँ बस्ने यति रेडियस लिने कि यति रेडियस लिने अब यहाँ बस्छ ट्याक्कै यहाँ बस्ने यहाँ यति रेडियस लिएर त्यसरी घुमाउने अर्कोचोटि यहाँ बस्ने यति रेडियस लिने यसरी घुमाउने है अनि यहाँ बस्ने यो फेरि यस्तो बनाउने हैन नि फेरि यस्तो बनाइदिएर हेर त यहाँ मिल्दैन नि त्यो त यो आफू बिग्रियो भने थाहा पाउनु पर्यो आफूले यहाँ बस्ने यहाँ सक्कै यसलाई पनि टेन्सन हुने गरेर ठ्याक्कै यहाँ ल्याएर यसरी टच गर्छ यस्तो एउटा के भन्छ आर्क भन्छ बुझेन यस्तो भन्छ है हेर त यहाँ सकिन्छ होला सकिन्छ कि सकिन्न सक्नै पर्यो नि अब सकिरहेकै छ ल यो भयो तिमीलाई यसरी आर्क बनाउनु पर्यो है त यो तीनटा फेस देखिँदाखेरि हो अब दुईटा फेस देखिँदा सेम काम गर्ने हो र जस्तो दुईटा फेस देखियो भने के गर्नु पर्यो यहाँ पनि जस्तो दुईटा फेस देखियो भने अब दुईटा मात्रै फेस देखिन्छ है यस्तो छ यस्तो भयो बिचमा एउटा लाइन आउने हो सेम काम गर्ने हो के गर्ने 30 डिग्री यहाँ बस्यो 30 डिग्री यहाँ बस्यो 30 डिग्री यसबाट 30 डिग्री यसबाट 30 डिग्री यहाँ इन्टरसेक्टिङ पोइन्ट आउँछ अनि त्यसबाट ट्याक्क तिमीले के गर्ने यहाँ बस्यो रेडियसले यति रेडियस लियो अनि सुई यसरी के गर्नु पर्यो यसरी घुमाउनु पर्यो यहाँ आयो यस्तो आयो यस्तो आउनु है हेर त यहाँ ठ्याक्कै यस्तो आउँदैछ है यो चाहिँ तिमीले के गर्ने भन्दा यो चाहिँ अब फ्री ह्यान्ड स्केचले तिमीहरूको अहिले गर्ने यहाँ हैन एकछिनमा म तिमीलाई ड्र गर्ने बेला चाहिँ अलि म यो भएको चाहिँ यो नै भएको यो के अरे मसिन ड्रइङको एउटा किसिम म तिमीलाई सर भनिदिन्छु अनि ड्र गर्ने त्यो गर्दाखेरि आफै ड्र भइहाल्छ कि यो ओके अब फाइनल हाम्रो ड्रइङ चाहिँ यस्तो हुन्छ र है अघि मैले बनाएको यो च्याम्फरिङ गराएको थिएँ नि यहाँ हेर त यो पार्ट चाहिँ च्याम्फरिङ गर्नु पर्यो कि किनभने यो पुरै जस्तो यहाँनिर हेऱ्यो भने यो हेर त यहाँ यो पोइन्टदेखि यो पोइन्टसम्म चाहिँ स्ट्रेट लाइन आउनु पर्यो सिधै यहाँबाट हैन जस्तो यहाँबाट यहाँसम्म चाहिँ के हुनु पर्यो स्ट्रेट लाइन हुनु पर्यो सिधै स्ट्रेट लाइन आइरहेको छ यसरी अब बाँकी रोमा चाहिँ के हुनु पर्यो भन्दा हेर त यो जस्तो यो पोइन्ट र यो पोइन्ट चाहिँ के हो फरक ठाउँमा परेको छ त्यही भएर के गर्ने यहाँसम्म लाइन ड्र गर्ने अब यहाँ गर्दाखेरि तिमीले कसरी गर्नु पर्यो यो पोइन्ट छ यहाँ है यहाँ गर्नु पर्यो भने यो पोइन्टदेखि यो पोइन्टसम्म चाहिँ एक्सट्रिमेन्टसम्म चाहिँ के हो यो फ्रन्टबाट हेर्दाखेरि स्ट्रेट लाइनै आउँछ भनेपछि यसलाई सिधै ड्रप गराउनु पर्यो यहाँ ल्याउनु पर्यो है यसलाई सिधै ड्रप गराउनु पर्यो यहाँ ल्याउनु पर्यो यसरी
है। भनेको अर्थ के रहेछ भन्दा तिमीहरूलाई अब है यो पोइन्टदेखि यो पोइन्टसँग के हो भन्दा स्ट्रेट लाइन सरर तान्न पाइयो अनि यहाँसँग आउने भयो। अब के गर्ने यो पोइन्ट निकालिसकेपछि के गर्ने अब यो आर्क बनाउँदाखेरि एउटा पोइन्ट आइरहेको हुन्छ नि त्यो पोइन्टमा ल्याएर के गर्ने जोइन गरिदिने यसरी यसरी जोइन गर्ने यहाँ ल्याएर के गर्ने स्केल राख्ने अनि जोइन गरिदिने यसरी हेर त। जस्तो यहाँ गऱ्यो भने तिमीहरूको यहाँ कतै पोइन्ट आइरहेको हुन्छ यहाँ यहाँ यतातिर पोइन्ट आउला यहाँनिर पोइन्ट आउला यो पोइन्टलाई के गर्नु पर्यो तिमीहरूले भन्दाखेरि स्केल राख्ने र यहाँ ल्याएर यसरी जोइन गर्ने कि यहाँ ल्याएर जोइन गर्ने अनि यसपछि यसलाई चाहिँ के गर्नु पर्यो यसरी लाइनले जोड्नु पर्यो। भन्नु गर्दा के हेर त यो पोइन्टबाट तिमीले प्रोजेक्सन लाइन सर ड्रप गर्ने यो पोइन्टबाट प्रोजेक्सन लाइन सर ड्र गर्ने भनेपछि यो दुईवटा लाइनको बिचमा चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ के गर्नु पर्यो सोलिड लाइन हुनु पर्यो। अनि यो पोइन्टलाई चाहिँ के गर्नुपर्ने रहेछ हेर त यो पोइन्टलाई चाहिँ के गर्ने तिमीले आर्क बनाइरहेको हुन्छ नि त्यो आर्कमा ल्याएर के गर्नु पर्यो तिमीहरूले यहाँ चाहिँ स्केल राखेर जोड्नु पर्यो। अनि यति पर्सेन्ट चाहिँ छैन कि यसलाई च्याम्फर गरिसकेपछि चुच्चो जस्तो बन्नु पऱ्यो नि त। यति पर्सेन्ट चाहिँ के गर्नु पऱ्यो तिमीले हटाइदिनु पऱ्यो ल्याएर यता पनि सेम हो यसरी चाहिँ तिमीहरूले के गर्नु पऱ्यो बनाउनु पऱ्यो। यो च्याम्फर गरिसकेपछि के हुँदो रहेछ यहाँ बिचमा अब लाइन जस्तो डार्क हाम्रो रिक्वायर्ड एन्सर चाहिँ हेर सबै जस्तो मैले यो सेतो युज गरेको छु नि सेतो यहाँ व्हाइट लाइन युज गरेको छु यो व्हाइट लाइन मात्रै हो हाम्रो रिक्वायर्ड एन्सर किनभने टपबाट के देखिँदो रहेछ होला टपबाट एउटा हेक्जागन डार्क हुँदो रहेछ अनि यो टपको एउटा सर्कल डार्क हुँदो रहेछ भित्रको हेक्जागन भित्रको सर्कल डार्क हुँदो रहेछ। फ्रन्टमा चाहिँ के हुँदो रहेछ भन्दा यो आर्क बिचको लाइनहरू डार्क हुनु भयो अनि आर्क डार्क हुँदो रहेछ कि यहाँ हेऱ्यो भने तिमीहरूले के गर्नु पऱ्यो अब यो डार्क हुनु पऱ्यो यो डार्क हुनु पऱ्यो यो बिचको यहाँनिर देखिँदैन यहाँनिर है यहाँनिरको लाइन हुँदैन यो डार्क हुनु पऱ्यो अनि यो डार्क यति चाहिँ पार्ट चाहिँ के हुँदो रहेछ डार्क हुनुपर्ने रहेछ यति तारे आउँदै गयो फेरि यो चाहिँ डार्क हुनुपर्ने रहेछ यो डार्क हुनु पऱ्यो यो डार्क हुनु पऱ्यो यो डार्क हुनु पऱ्यो यो डार्क हुनु पऱ्यो यति चाहिँ पार्ट के हुनुपर्ने रहेछ डार्क हुनुपर्ने रहेछ ल्याएर यसरी चाहिँ हामीले के बनाउँछौँ भन्दाखेरि चाहिँ हामीले यो बोल्टको अथवा नटको चाहिँ के गर्छौँ भन्दा हामीले ड्रइङ चाहिँ यसरी बनाइन्छ है। अब यहाँ तिमीलाई झोक्किने भनेको त्यो आर्क बनाउने बेला हो आर्क चाहिँ 30 डिग्री छ होइन 30 डिग्री एक्सिससँग 30 डिग्री तान्यो भने 30 डिग्री तानेपछि अलिकति कमन सेन्स लगाएर गर्न सकिन्छ। यहाँ गऱ्यो भने जस्तो यहाँ तान्ने यहाँ यताबाट तान्ने होइन कि किनभने यहाँ त हामीले यसको सेन्टर चाहिएको छ नि त्यही भएर के गर्नु पऱ्यो यहाँ लेफ्टतिर आउनु पऱ्यो अनि यहाँ इन्टरसेक्टिङ पोइन्ट भनेको हाम्रो के हुन्छ सेन्टर हुन्छ C1 है। यो चाहिँ हामीले स्टेप 5 भनेर 5वटा स्टेप्स फलो गऱ्यो भने हामीले गर्न सकिन्छ। हाम्रो रिक्वायर्ड चाहिँ एन्सर यस्तो हुन्छ है यहाँनिर चाहिँ यस्तो हुँदैछ जस्तो यो तल यो थ्रेडेड पार्ट पनि बनायो भने अहिले मैले भनेको थिएँ नि तिमीहरूलाई यहाँ बनाउँदै थ्रेडेड पार्ट भनेको यो जति छ त्यति नै तल ल्याउने अनि जोड्ने यसरी है। यो लाइन चाहिँ के गर्नु पऱ्यो यसरी यो यहाँ जस्तो 1 mm छोड्यो भने 1 mm तल नै 1 mm लैजानु पऱ्यो अनि त्यसलाई जोड्ने यसलाई 45 डिग्री बनाउनु खोजेको कि अरू केही पनि होइन सिम्पल है। यसरी चाहिँ हामीले के गर्छौँ यो बनाउँछौँ माथि आइसकेपछि के गर्नु पऱ्यो यसलाई बोर्डर लाइन यसरी बनाइदिने अनि के गर्ने फ्री ह्यान्डले जस्ट फ्री ह्यान्डले के गर्नु पऱ्यो यतिकै छोड्नु भन्दा नि यहाँ यस्तो यो आर्क जस्तो चाहिँ हामीले के गर्नुपर्छ बनाउनुपर्छ। यो माथिकै भइहाल्यो यो झन् चाहिँ जस्तो मैले जुन यहाँ व्हाइट लाइन चाहिँ युज गरेर आएको छु त्यो मात्रै हामीले के गर्नुपर्ने हो डार्क गर्नुपर्ने हो अरू सबै लाइनहरू के भन्ने भयो फेन्ट बनाउनु पर्ने हो। यसरी चाहिँ हामीले चाहिँ नट बोल्ट चाहिँ के गर्नु पर्यो तिमीहरूले बनाउन जान्नु पर्यो। ठिक छ यहाँसम्म सर हजुर सर त्यो हामीले फ्रन्ट भ्यूमा छ नि हैन त्यो स्पाइरल देखिनु पर्ने हैन र थ्रेडिङहरु चाहिँ यो स्पाइरल यहाँ भने कहाँ स्पाइरल होइन नि त बाबु यो स्पाइरल तिम्रो यहाँ त सिम्बल्स बनाउने भने हैन त अस्ति क्लासमा देखिने चाहिँ हामीले सिम्बल मात्र बनाइदिनु सिम्बल मात्र बनाउने कहाँ स्पाइरल बनाउने अस्तिको क्वेसनमा हेर त यहाँ कसले बनाएको तिमीले गरेनौ र गरे हो गरेछ सर अनि यहाँ हेर त यहाँ स्पाइरल बनाएको हो त सबैले बनाएको छ अस्ति निरज तिमी हैन त ल्याएर यहाँ स्पाइरल बनाएको हो त यो भने नि त हैन यो त सिम्बल बनाएको हो सिम्बल बनाउने हो कि स्पाइरल बनाउने हैन है त। यहाँ पनि के गर्नु सिम्बल बनाउने डी र D1 को सिम्बल्स बनाउनु पर्यो यसरी सर अनि हेड छ नि हैन सधैँ हेक्सागोनल मात्रै हुन्छ हैन कहाँ सधैँ हेक्सागोनल हुन्छ र हेक्सागोनल चाहिँ बनाएको स्क्वायरहरू सर्कुलरहरू आयो भने त तिमीलाई बनाउन गाह्रो हुन्न के बनाउन सकिहाल्छ नि हेक्सागोनल आयो भने चाहिँ बनाउन अलिकति त्यो आग सागहरू बनाउनु पर्ने भएको हुनाले सिकाइदिएको। सर त्यो हेक्सागन भित्रको सर्कल चाहिँ गेस हानेर गर्ने हो त्यो गे छैन हो कस्तो कहाँ गेस भने चुन्नेवाला सर यहाँ तल हैन हेक्सागन भित्रको के यहाँ यस्तो यहाँ तिम्रो कम्पास यहाँ राख्ने सेन्टर बुझ्यो हेर त कम्पास यहाँ राख्ने रेडियस कति लिनु पर्यो यहाँ यहाँसम्म लिने रेडियस अनि घुमाउने तर तिम्रो के हुन्छ भन्दा इन्स्ट्रुमेन्टल इरर आउँछ अलिअलि गर्दाखेरि हैन मैले यहाँ गर्दा त ट्याक्कै सबैमा छोएर ठ्याक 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 लाएर
तिमीले गर्दा चाहिँ नछुन सक्छ यहाँ राखेर यता छुने यता नछुने हुनसक्छ कि त्यो भने चाहिँ आफूले मिलाउनु भन्नु खोजे सकेसम्म सबैलाई छुनु भन्नु बुझ्यौ त्यो मुनि छ नि त्यो 1 mm झरेको लाइन देखाउनु पर्छ कि पर्दैन मुनि यहाँ यो लाइन मुनि लाइन तान्नु पर्छ कि नै 1 mm झरेको कि यसमा चाहिँ यो चाहिँ हजुर यहाँ मैले ताने होइन नतान्ने त्यो 1 mm चाहिँ हुन्छ भनेर मैले तिमीलाई देखाउनु मात्रै खोजेँ कि नतानेको राम्रो देखिन्छ नि त यो च्याम्फर गरिसके त सक्यो नि थ्रेड त तिम्रो यहाँबाट मात्रै स्टार्ट हुने हो नि त होइन र हो कि होइन यो त च्याम्फर गरेको पार्ट हो नि तल त थ्रेड त तिम्रो स्टार्ट त यहाँबाट हुन्छ नि अब यही सार पेजबाट तिम्रो थ्रेड स्टार्ट गर्न गाह्रो हुने भएको हुनाले च्याम्फर गरेको त त्यही भएर यहाँ यो लाइन नबनाउँदा राम्रो हुन्छ कि सर अनि त्यो मुनिको लाइन भन्दा माथिको लाइन त्यो ठिक हुनुपर्ने हो यो डी जहिले पनि डी वाला लाइन चाहिँ च्याम्फर होइन सर त्यो लास्टको लाइन छ नि मुनिको भने यहाँ डार्क हुनुपर्ने हो यहाँ यो भएछ यो चाहिँ डार्क हुनु पर्यो अनि त्यसको त्यो सेकेन्ड लास्टको लाइन नि त्यो पनि डार्क हुनुपर्छ यो यति डार्क हुनु पर्यो त्यो थ्रेडलाई रिप्रेजेन्ट गर्ने मात्र डार्क गर्नु पर्दैन हैन यस्तो गर्नु पर्यो थ्रेड भनेको डी वानलाई मात्रै डार्क नगर्ने हो कि अरू सबैलाई डार्क गर्नु पर्यो डीलाई डार्क गर्नु पर्यो डी वान छ नि माइनर डायमिटरहरूले चाहिँ नगर्ने यस्तो हुनु पर्यो यस्तो हाम्रो रिक्वायर्ड एन्सर चाहिँ यो हो सर एकचोटि एकैछिन फ्री ह्यान्ड स्केच गरेर त ल यति अनि त्यसपछि ड्र गर्न थाल्यो भने त 1 घन्टा यसमा लाग्छ अब यसपछि म तिमीलाई त्यो एसेम्ब्लीको क्वेसन सर भनिदिन्छु अनि यही क्वेसन गर्ने हो यो चाहिँ यसो हल्का फ्री ह्यान्ड स्केच के जस्तो मैले भनेको प्रोसेसहरू तिमीलाई नबिर्सोस् भन्नको लागि चाहिँ फ्री ह्यान्डले चाहिँ ड्र गर भन्नु खोजेँ फ्री ह्यान्डले चाहिँ स्केच गर भनेको सर हामीले त्यो D1 लाई रिप्रेजेन्ट गरेर लाइन छ नि त्यो उसको बोल्टको त्यो माथि त्यसको सर्कल छ नि त्यसलाई त्यो कन्स्ट्रक्सन लाइन देखाउनु पर्छ कि पर्दैन त्यसलाई पर्दैन यो नदेखाऊ कन्स्ट्रक्सन लाइनमा धेरै कन्स्ट्रक्सन लाइन भएर राम्रो देखिँदैन सिधै यो चाहिँ डी को सर्कल हो ठुलो चाहिँ बाहिरको भित्रको चाहिँ D1 को सर्कल इन्कम्प्लिट सर्कल बनाउनु पर्छ कन्स्ट्रक्सन लाइन देखेर पनि पर्दैन सिधै बनाइदिए हुन्छ भित्रको त हाफ डी हुने भयो हैन सर त्यो मतलब यो चाहिँ डी भएको र 12 को यो चाहिँ के भयो 10 को हुने भयो 1 mm छोड्यो नि तिमीले यो 1 mm छोडेपछि माथि के हुन्छ 10 को बनाउनु पर्यो नि त डायमिटर 10 के त्यो सबै टिप अनि एकचोटि यसो सर हेरेर फ्री ह्यान्डले स्केच गरेर त 2-3 मिनेटमा यो गर्ने त्यो यो आर्कहरू कसरी बनाउने के गर्ने सेन्टर तिनीहरू गर्नलाई सर त्यो 1 mm त्यो ड्र गर्न चाहिँ किन त्यो C2 इन्टरसेक्सन पोइन्टदेखि मात्र गर्ने हो कसो 1 mm भन्नाले त्यो हामीले 1 mm को एलोङ द लेन्थ गरिम नि त्यो चाहिँ C2 पोइन्टदेखि मात्र तल गरे हैन यो छुट्टै यो तिमीलाई दिएको हुन्छ के थ्रेडेड पार्टको यो थ्रेडेड लेन्थ दिन्छ नि त कहाँसम्म बनाउने भनेर यो त मैले हच्च बनाइदिए हो लेन्थ त यहाँ देखिँदा पो यस्तो देखिएको त C2 सँग भनेर देखिएको C2 छुट्टै हो यो थ्रेडेड पार्ट छुट्टै हो कि यो लेन्थ दिन्छ नि त तिमीलाई यो थ्रेडेड लेन्थ दिन्छ कि है हेलो हजुर सर ए भयो मैले तिमीले भनेको भयो सोधेको क्वेसनको एन्सर आयो सर भयो सर ए ल हेक्सागन सँग हेलो
हजुर त्यो हेक्सागनसँग टेन्जेन्ट वाला सर्कल चाहिँ कसरी बनाउने? यहाँ बस्ने कि अघि भनेको थिएँ त हौ 3 चोटि भनिसकेँ मैले। यहाँ सेन्टर यहाँ बस्ने। अब हेर त यहाँ के गर्नु, रेडियस कति लिनु पऱ्यो होला? यहाँ सेन्टर राखेपछि रेडियस कति लिनु पऱ्यो हेर त। यहाँ बस्ने अनि यति रेडियस लिने कि त्यही होइन। अनि कम्पासले घुमाउँ। बुझेको बुझेन? बुझेछु। डार्क गर्नुपर्छ है भित्र यो डार्क गर्नु पऱ्यो कि यो डार्क गर्नु पऱ्यो। यहाँ हेर्न जस्तो यहाँ अब यो यस्तो यो हेक्सागन भयो। अब यस्तो हेरेर नै कमन सेन्स लाउनु पऱ्यो क्या बाबुहरू। यहाँ बस्ने सेन्टर यहाँ छ। अब यो लाइन छुने यो लाइन छुने सबैलाई छुनु पऱ्यो होइन, हो कि न? अब यहाँ बस्ने अनि के गर्ने, यति रेडियस लिएर सट्ट घुमाऊ। अब हामीले गर्दा चाहिँ ठ्याक्कै यो इन्स्ट्रुमेन्टले इरर भएको हुनाले कतै छुने कतै नछुने हुनसक्छ कि। सबै के गर्नु पऱ्यो, सकेसम्म चाहिँ सबैलाई यसलाई पनि छुने यसलाई पनि छुने यसलाई पनि छुने सबैलाई छुने गरेर हामीले के गर्नु पऱ्यो, यसरी ड्र गर्नु पऱ्यो। त्यसलाई सेन्टर यहाँ बस्नु पऱ्यो, रेडियस चाहिँ यो हुनु पऱ्यो, आर हुनु पऱ्यो। भयो? कसले सोधेको थियो? ल हेर त यहाँ के अरू के कन्फ्युजन छ सोध, नत्र म अब यो एसेम्ब्ली क्वेसन गराउँछु। ठिक छ? हेर त आफूले यसो स्केच गर्दाखेरि केही कतै कुनैमा गाह्रो भयो जस्तो फिल भयो? महेश तिवारी भाइ ठिक छ? कतै झोक्या जस्तो भयो कि के भयो? यो बनाउन जान्नुपर्छ है अहिले। यो तिमीले किनभने मसिन ड्रइङ गर्दाखेरि त नट बोल्टहरू त आइ नै हाल्छ होइन। त्यो चाहिँ हामीले के गर्नु पऱ्यो, बनाउन जान्नु पऱ्यो। इन्द्रजित कुमार शाहले पठाएछ कि बनाएर पठाएछ क्या हो? उसले बनाएर पठाए हो? ल बनाइसकेको भइगयो त। इन्द्रजित भाइ सुनिरहेको छ तिमीले? हेर त यहाँ तिम्रो यहाँ च्याम्फर गरेको छैन। अरू सबै ठिक भयो, च्याम्फर गर्न गरिँदैन। हेर त यहाँ के गर्नु पऱ्यो, यो पोइन्टबाट सिधै तल ड्रप गर्नु पऱ्यो लाइन, यो पोइन्टबाट सिधै ड्रप गर्नु पऱ्यो लाइन, अनि यो जहाँनिर छुन्छ त्यहाँबाट चाहिँ यहाँ च्याम्फर गर्नु पऱ्यो। यसरी दुइटालाई जोड्नु पऱ्यो। बुझेको बुझेनौ? यस सर। है यहाँनिर च्याम्फर गर्न बाँकी र अरू सबै ठिक छ। ल ओके, ल यति गरेपछि भइहाल्छ। ल यो भयो तिमीहरूलाई एउटाले गरेको छ होइन, ठिकै छ। यो पछि गर्दाखेरि नै गर्न सकिन्छ। हाम्रो के अरे एसेम्ब्लीको क्वेसन गर्दाखेरि पनि हामीलाई यो गर्न आइहाल्छ होइन। ल ठिक छ, यति गरेपछि तिमीहरूलाई गर्न सक्छौ है। ल अब के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ अब म तिमीहरूलाई एसेम्ब्ली क्वेसन चाहिँ तिमीहरूलाई म यहाँ एउटा क्वेसन गराउँछु। ल एसेम्ब्ली क्वेसन हेरौँ है त। एसेम्ब्ली क्वेसन एउटा सर म तिमीलाई गाह्रो केही पनि हुँदैन, एकदम सहिलो हुन्छ। सबैले गाह्रो गाह्रो भन्ने मात्रै हो। एउटा एसेम्ब्लीको यो क्वेसन हेर त, म सर एक्सप्लेन गर्छु पहिला। एसेम्ब्ली यो के हो, कसो हो होइन, कस्तो कस्तो के हो भनेर। एसेम्ब्लीको तिमीलाई सिम्पल के हुन्छ सबैले हेर्नु है, छोडिदियो एकछिन गर्न लागिरहेको छ भने स्टप गर। एसेम्ब्लीमा चाहिँ के हुन्छ तिमीहरूलाई भन्दाखेरि सिम्पल हामीले अर्थोग्राफी ड्रइङ चाहिँ हामीले बनाउनुपर्छ। हेर तर कस्तो क्वेसनको अर्थोग्राफी ड्रइङ बनाउने भन्दाखेरि चाहिँ एसेम्बल पार्टको चाहिँ अर्थोग्राफी ड्रइङ बनाउने। तिमीलाई के हुन्छ भन्दा डिफ्रेन्ट पार्ट्सहरू तिमीलाई स्प्लिट गरेर दिएको हुन्छ होइन, डिसमेन्टल गरेर दिएको हुन्छ। त्यो डिफ्रेन्ट पार्ट्सहरूलाई चाहिँ के गर्नु पर्यो तिमीहरूले त्यसलाई जोड्ने, एजुम गर्ने है। आफूले चाहिँ यो जोडिएको यो पार्ट यहाँ यो पार्ट यहाँ भनेर एसेम्बल भइसकेपछिको अर्थोग्राफी ड्रइङ चाहिँ हामीले बनाउनुपर्छ। है जुनसुकै एसेम्बली ड्रइङको क्वेसन आयो भने पनि तिमीलाई छुट्याएर दिएको हुन्छ। त्यसलाई के गर्नु पऱ्यो, सिक्वेन्स फलो गर्दै बनाउँदै बनाउँदै जाने। एटलिस्ट दुईवटा भ्यू तिमीहरूले बनाउनुपर्छ, फ्रन्ट र टप अथवा फ्रन्ट र साइड है। यति गरिसकेपछि यहाँ जस्तो एसेम्ब्ली क्वेसनमा चाहिँ के हुन्छ तिमीहरूलाई भन्दाखेरि म्याक्सिमम् तिमीलाई 4-5वटा पार्ट्सहरू दिएको हुन्छ, 6-7वटा देला। जेनरल पार्ट्सहरू धेरै दियो भने हामीलाई अझै कम्प्लेक्स हुँदै हुँदै जान्छ। तर हामीले के गर्छौँ भन्दाखेरि चाहिँ फर्स्टमा एउटा कुनै सिक्वेन्स फलो गर्नु पऱ्यो। बनाउँदा अर्थोग्राफी बनाउने हेर, स्प्लिट गरिसकेपछिको पार्ट्सको तिमीलाई अर्थोग्राफी बनाउन केही पनि गाह्रो हुँदैन। जस्तो यही क्वेसनमा तिमीले हेऱ्यो भने यसको सिम्पल अर्थोग्राफी बनाउन, यसको अर्थोग्राफिक ड्रइङ बनाउनलाई तिमीलाई यति 4-5वटा बनाउनलाई केही पनि गाह्रो हुँदैन। यो अर्थोग्राफिक ड्रइङ तिमीले बनाउन सक्छौ। हेर
है त्यस्तो तिमीलाई गाह्रो हुन्छ किनभने स्प्लिट भइसकेपछि सानो पार्ट्सहरू हुन्छन् त्यो सानो पार्ट्स भएपछि तिमीलाई बनाउन गाह्रो हुँदैन तर एसेम्बल गरेर बनाउँदाखेरि चाहिँ के हुन्छ भन्दा एकैचोटि तिमीहरूले जो सबै एकैचोटि बनाउँछु भन्यो भने चाहिँ आत्तिन्छ क्या है त्यो भन्नाले के गर्ने सिक्वेन्स फलो गर्ने त्यही भएर के गर्ने जुनसुकै क्वेसन जस्तो पनि क्वेसन आयो भने पनि पहिला हामीलाई के थाहा हुनुपर्छ भन्दा एसेम्बली क्वेसन गर्दा कुन पार्ट कहाँ गएर फिट हुन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनुपर्छ है किनभने हामीलाई नत्र थाहा हुँदैन नि त किनभने स्प्लिट गरेर तिमीलाई दिएको हुन्छ कुन पार्ट कहाँ फिट हुन्छ भनेर हामीलाई थाहा हुँदैन हो त कुन पार्ट कहाँ फिट हुन्छ भनेर पत्ता लगाउने तरिका भनेको चाहिँ के हो भन्दा डाइमेन्सन हेर्ने जस्तो जहाँ तिमीलाई जस्तो इन्टरनल होल छ भने त्यहाँ तिमीहरूको कुनै साफ्ट आएर चाहिँ यहाँ के अरे एसेम्बल हुन्छ होला अथवा इन्टरनल थ्रेड कतै छ भने एक्सटर्नल थ्रेड भएको कुनै बोल्टहरू आएर एसेम्बल हुन्छ होला होइन कुनै एउटा स्लट दिइरहेको छ भने त्यहाँ के हुन्छ त्यही बराबरको डायमिटरको चाहिँ आएर चाहिँ डायमिटर अथवा डाइमेन्सनको आएर चाहिँ बस्छ होला होइन त्यो चाहिँ तिमीले के गर्नु पऱ्यो ठ्याक्कै हेर्नु पऱ्यो त्यही भएर मेन भनेको रोल प्ले गर्ने भनेको एसेम्बलीमा के हो डाइमेन्सनले चाहिँ ठुलो रोल प्ले गर्छ जुनसुकै तिमीलाई क्वेसन आयो भने पनि हामीलाई के गर्नु पऱ्यो पहिला एउटा फिगर बनाउने सबभन्दा ठुलो यो सिक्वेन्स फलो गर्नुपर्छ कि एकैचोटि बनाउँदाखेरि तिमीलाई गाह्रो हुन्छ फेरि एकैचोटि सबै बनाउँछु म भन्यो भने चाहिँ कन्फ्युजन चाहिँ म बनाइसकेपछि ओहो यस्तो मैले बनाएँ है भन्ने हुन्छ क्या त्यही भएर फर्स्टमा चाहिँ मलाई यसो टेन्टेटिभली हेरेर कुन पार्ट्स कता फिट हुँदो रहेछ भनेर दिमागमा राख्ने त्यसपछि बनाउनलाई चाहिँ के बनाउनु पऱ्यो भन्दा पहिला सबभन्दा ठुलो पार्ट अथवा बेसको चाहिँ अर्थोग्राफिक ड्रइङ बनाउनु जस्तो यही फिगरमा हेर्दा यहाँ यो जस्तो यो बेस आइरहेको छ भने सबभन्दा ठुलो पार्ट त यही छ यसको तिमीलाई अर्थोग्राफिक ड्रइङ बनाउनु तिमीलाई केही गाह्रै हुँदैन के बनाउन सकिहाल्छ होइन यसको के गर्नुपर्छ तिमीलाई अर्थोग्राफिक ड्रइङ बनाउन केही गाह्रो हुँदैन यसको फ्रन्ट र टप तिमीले बनाउन सकिहाल्छ सबै दिएको छ बनाउन केही गाह्रो भएन अब यो पार्टमा चाहिँ अब कुन पार्ट आएर फिट हुन्छ भनेर चाहिँ तिमीहरूले पहिला दिमाग लगाउनु पऱ्यो क्या अब यहाँ हेर्दा जस्तो तिमीलाई हेऱ्यो भने त्यो मेन डाइमेन्सनले धेरै काम गर्छ यहाँनिर हेर्दा अनि अर्को बनाउँदाखेरि चाहिँ के गर्नु पऱ्यो भन्दा मेन डाइमेन्सन अनि अर्को एउटा रेफरेन्स लाइन पनि ख्याल गर्नुपर्छ क्या तिमीहरूले रेफरेन्स लाइन जस्तो यसको तिमीले जस्तो यो 6वटै पार्ट्सको छुट्टा छुट्टै ठाउँमा तिमीहरूले बनाउन सक्छौ केही गाह्रो हुँदैन तर कुन ठाउँमा ल्याएर बनाउनु पऱ्यो भन्दा ठ्याक्कै एउटा रेफरेन्स चाहिँ तिमीले क्रिएट गर्नु पऱ्यो क्या जस्तो यही फिगरमा हेर त यो एउटा यो बेस भनेको छ यो एउटा क्याप भनेको छ तिमीले यसो हेऱ्यो भने यो क्यापमा भएको माथिको सर्कल छ नि यो दुईवटा यो सर्कलको सेन्टर र सेन्टरको डिस्टेन्स 110 छ यहाँ पनि हेऱ्यो भने यसको यो इन्टरनल थ्रेड भएको सर्कल र सर्कलको डिस्टेन्स 110 छ कि भनेपछि त्यो के हुँदो रहेछ ठ्याक्कै मिल्छ हेर त यहाँ यो 15 छ यो पनि 15 छ भनेपछि यसलाई लिएर आएर तिमीले ठ्याक्कै यहाँ चाहिँ यो के हुँदो रहेछ फिट हुँदो रहेछ किनभने यसको वेट पनि कति दिएको छ हेर त यसको टोटल वेट कति दिएको छ हामीलाई टोटल वेट चाहिँ दिन छुट्याए जस्तो है यहाँ किनभने यहाँदेखि यहाँसम्म यो चाहिँ 40 दिएको छ अनि यो टोटल वेट चाहिँ दिन छुट्याएको छ अब यो 80 छ भने यो पनि 80 नै हुनु पऱ्यो अब त्यसरी मिलाउनु पऱ्यो हामीले है त अर्को हेर त माथि जस्तो यसमा चाहिँ यसको डायमिटर माथिको सर्कल यतापट्टिको ठुलो सर्कलको डायमिटर 40 दिएको छ यहाँ पनि ठ्याक्कै 40 दिएको छ भनेपछि यो ठ्याक्कै क्याप चाहिँ के हुँदो रहेछ भन्दा यो बेस माथि आएर के हुँदो रहेछ बस्ने रहेछ भनेको थाहा हो किन हेर त त्यही होइन र तिमीहरूले हेर्दाखेरि त्यस्तो देखिन्छ देखिँदैन बुझिन्छ यहाँ यो फिट भएको है ठ्याक्कै हेऱ्यो नि यहाँ यो रेडियस 30 भनेको छ यहाँ तल रेडियस 30 भनेको छ ठ्याक्कै भनेपछि एउटा सर्कल यस्तो यो फर्म हुँदो रहेछ रेडियस 30 एउटा सर्कल जस्तो देखिँदो रहेछ किनकि यस्तो सेमी सर्कल यतापट्टि फर्केको छ अर्को सेमी सर्कल तलतिर फर्किन्छ अनि ठ्याक्कै यहाँ मिल्छ कि यो 70 दिएको छ भनेपछि यहाँ पनि यहाँबाट यहाँसम्म ठ्याक्कै 70 छ र भन्नुको अर्थ के रहेछ भन्दा यो मलाई के हो मलाई केही थाहा छैन तर मलाई के थाहा भयो भन्दाखेरि चाहिँ यो पार्ट चाहिँ के हो त्यहाँ माथि आएर एसेम्बल हुँदो पर्दो रहेछ भनेर थाहा भयो अब मैले बनाउने भनेको के हो यसको पनि अर्थोग्राफी बनाउने हो यसको पनि अर्थोग्राफी बनाउने तर छोटा छोटा बनाउने भने के गर्नु पऱ्यो यहीँ लिएर आएर बनाउनु पऱ्यो कि अब यसको लागि चाहिँ तिमीले त्यही भएर रिफरेन्स लाइन चाहिँ तिमीले के गर्नुपर्छ सेट गर्नुपर्छ है किनभने जुनसुकै तिमीले एसेम्बलीको क्वेसन गर्दा पनि के गर्नु पऱ्यो रिफरेन्स लाइन चाहिँ अब यहाँ रिफरेन्स लाइन भने के भन्नुभयो हेर जस्तो यसको सेन्टर र यसको सेन्टर त एउटै हुनु पऱ्यो नि किनभने यो सेमी सर्कलको सेन्टर र यसको सेन्टर के हुनु पऱ्यो एउटै हुनु पऱ्यो अर्को हेर त यो माथिको सर्कलको सेन्टर र सेन्टरको डिस्टेन्स के हुनु पऱ्यो बराबर भएको हुनाले ठ्याक्कै के हुनु पऱ्यो यो सेन्टरको सेन्टर यहाँ मिल्नु पऱ्यो यो सेन्टरको सेन्टर चाहिँ यो सर्कलको सेन्टर चाहिँ यहाँ मिल्नु पऱ्यो यसरी चाहिँ रेफरेन्स लाइन चाहिँ तिमीले के गर्नुपर्छ सेट गर्नुपर्ने रहेछ अनि अर्को हेर जस्तो यहाँ बुस भनेर दिइरहेको छ यहाँ जो टोटल हामीसँग 6वटा पार्ट्सहरू छन् त्यो बुस दिइरहेको छ भनेपछि बुसको टोटल लेन्थ हेर त 88 दिएको छ है यहाँ टोटल पार्ट हेर्ने कि 88 दिएको छ अनि यता हेरेर पछाडि उतापट्टि पनि फोएमको रिङ जस्तो पार्ट निस्किएको छ यतापट्टि पनि फोएमको रिङ जस्तो पार्ट निस्किएको छ अनि डाइमेन्सन हेर बुसमा चाहिँ भित्रपट्टि 48 को यो थ्रु होल दिएको छ यो होइन यो होल हो यो पुरै अर्को भनेको हेर त यहाँनिर चाहिँ 60 को डायमिटर दिएको छ बाहिर आएको ठुलो चाहिँ 72 डायमिटर दिएको छ कि भनेपछि 3टा डायमिटर हुँदो रहेछ बुसमा है त अब तिमीले टोटल यो बुस चाहिँ कहाँनिर फिट हुन्छ होला ल हेर त
कहाँनिर हुन्छ होला यसको एकचोटि सोच ल यसको बिचभित्र है। अब तिमीलाई यहाँ हेर यसको ठ्याक्कै यो चाहिँ के हुन्छ यहाँनिर फिट हुन्छ कि किन भन्दा टोटल 88 दिएको छ। यो रिङ जस्तो पार्ट चाहिँ 4 हो, उतापट्टिको पार्ट 4 हो। यसको हेर त डायमिटर ठ्याक्कै 60 छ किनभने तिमीलाई त्यहाँ गएर फिट हुनको लागि त होलको एक्सटर्नल डायमिटर र साफ्टको सरी होलको इन्टर्नल डायमिटर र साफ्टको एक्सटर्नल डायमिटर ठ्याक्कै मिल्नु पऱ्यो नि त, अनि बल्ल फिट हुन्छ नि त। यहाँ हेर त यो के तिम्रो यहाँ क्याभिटी यस्तो बनिरहेको छ सर्कुलर क्याभिटी, यसमा हेर त यसको डायमिटर 60 छ, के अरे डायमिटर 60 छ त रेडियस 30 छ, यसको डायमिटर 60 छ भने चाहिँ ठ्याक्कै यो पार्ट गएर यहाँ फिट हुन्छ कि। अनि अर्को कसरी पनि फिट भइरहेको छ हेर त, यो टोटल 80 दिएको छ, यहाँ यो 4 छ, 4 को रिङ जस्तो पार्ट अगाडिपट्टि छ, 4 को रिङ जस्तो पार्ट पछाडिपट्टि छ भनेपछि बिचको लेन्थ कति आएर जम्मा 80 आयो कि हो। अब यसको लेन्थ र यसको लेन्थ चाहिँ ठ्याक्कै मिल्ने भन्नु गर्दा 4 mm को रिङ चाहिँ अगाडि पर्ने भयो, यो भन्दा बाहिर पर्ने रहेछ हैन। 4 mm को रिङको पार्ट चाहिँ के गर्नु पर्यो पछाडिपट्टि पर्ने भयो कि, त्यसरी चाहिँ के हुँदो रहेछ भन्दा एसेम्बल हुँदो रहेछ। भनेपछि अब तिमीले के गर्नु पर्यो पहिला यो हाल्नु पर्यो, यसको फ्रन्ट व्यू टप व्यू बनाउनु पर्यो, त्यसपछि अब यो क्याप हालिसकेपछि यो हाल्न मिल्दैन नि। हेर त पहिला यो हालेर चाहिँ बनाउनु पर्ने चाहिँ, तर तिमीले ड्रइङ बनाउँदा त केही फरक पर्दैन नि, पहिला जुन बनाए नि हुन्छ। रियल उसमा चाहिँ के गर्नुपर्ने रहेछ पहिला योलाई यहाँ राख्ने, माथिबाट क्यापले छोप्ने गर्नुपर्छ। तर यहाँ ड्रइङ बनाउँदाखेरि जस्तो हामीले बिल्डिङ बनाउनु गइरहेको छ भने 10 तला बिल्डिङ भयो भने पहिला के गर्छ, पहिला फाउन्डेसन बनाउँछौ, फर्स्ट फ्लोर सेकेन्ड फ्लोर थर्ड फ्लोर गर्दै गर्दै लिएर जानु त हो नि। तर ड्रइङ त माथिबाट बनायो नि एउटै त हो नि, फरक पर्दैन नि त। त्यो भएको हुनाले रियलमा त तर फाउन्डेसन नबनाउँछ 10 तला बनाउनु त मिल्दैन। र यहाँ पनि यो बनाइसकेपछि यो बुस राखेपछि बल्ल के गर्ने हो, यो क्याप राख्ने हो है, माथिबाट ठ्याक्कै राख्नुपर्छ। किन यो ठ्याक्कै माथिबाट राख्दाखेरि चाहिँ बाहिरपट्टि के हुन्छ यस्तो तिम्रो रिङ जस्तो पोर्सन चाहिँ बाहिर आउँछ कि। त्यो भएको हुनाले हामी यताउति चाहिँ यो बुस चाहिँ बाहिर नजाओस् भन्नको लागि। अब यहाँ बुसमा यो होल दिएको छ हेर त, होल कत्रो छ 48 को रहेछ डायमिटरको। अब 48 को होल छ भनेपछि 48 को होल छ भने चाहिँ 48 को साफ्ट हात त्यहाँ इन्सर्ट हुनु पऱ्यो। यहाँ ठ्याक्कै छ हेर त, साफ्टको डाइमेन्सन 48 छ, होलको डायमिटर ठ्याक्कै 48 छ भने चाहिँ यो साफ्ट चाहिँ गर्नु पऱ्यो यहाँ ल्याएर इन्सर्ट गर्नु पऱ्यो भन्नु खोजेको है। यसरी हामीले हेर्छौँ। अब तिमीले पहिला बेस आयो, बुस राख्यो, क्याप राख्यो, अनि साफ्ट राख्यो। अब यो त चल्छ होइन, साफ्ट हुँदाखेरि यो त उछिटिन्छ नि हो। यसलाई चाहिँ बाँध्नको लागि एउटा यो स्टड भन्छ। स्टड भनेको खासै केही पनि होइन र सिम्पल ठुलो कुरो केही पनि छैन। स्टड भनेको कस्तो भन्दा नट यो बोल्ट जस्तै, बोल्टमा के हुन्छ एकतिर थ्रेड हुन्छ अर्कोतिर हेड हुन्छ के। स्टड भनेको चाहिँ दुईतिरै थ्रेड भएको कि, माथि पनि थ्रेड छ तल पनि थ्रेड छ, तर बिचमा चाहिँ के छ अनथ्रेडेड पार्ट छ, त्यस्तोलाई भन्छौँ स्टड भन्छ है। अनि अर्को हेर त स्टड छ, अनि यहाँ यो बेसमा चाहिँ इन्टर्नल थ्रेड छ, यहाँ चाहिँ थ्रेड छैन नि फेरि क्यापमा। हेर त अब यो कसरी राख्नुपर्ने रहेछ र ठ्याक्कै यो बुस राखेर क्याप राखिसकेपछि अनि साफ्ट राखिसकेपछि माथिबाट के गर्नु पऱ्यो, स्टडले यहाँ यो स्टड यो चाहिँ इन्टर्नल थ्रेड भएको ठाउँमा यो स्टडलाई इन्सर्ट गर्नु पऱ्यो होइन, इन्सर्ट गर्ने। अनि हेर त स्टडको टोटल 68 हाइट दिएको छ, यो 20 छ, यो 20 छ भनेपछि यहाँ चाहिँ 20 भन्दा तल त जाँदै जाँदैन नि, किनभने त्यो थ्रेडेड पार्टै छैन। 20 सम्म चाहिँ भित्र छिर्यो, अनि माथि कति बाँकी रह्यो हेर 20 बिचको कति रहेछ 28 रहेछ। 28 चाहिँ अनथ्रेडेड पार्ट भयो, अनि त्योभन्दा माथि 20 फेरि थ्रेडेड पार्ट भयो। अनि यता पनि सेम दुईवटा ठ्याक्कै भनेपछि यो क्याप भन्दा यहाँ। अनि क्यापको पनि तिमीले ठ्याक्कै हेऱ्यो भने क्यापको पनि टोटल हाइट कति छ हेरेर ठ्याक्कै 28 छ भनेपछि के हुँदो रहेछ भन्दा 20 चाहिँ यो भित्र पऱ्यो है, 28 चाहिँ बिचमा पऱ्यो यसमा, फेरि 20 चाहिँ के भन्नुपर्छ माथि पर्दो रहेछ कि। तिनवटा चाहिँ थ्रेड पार्ट, अनि स्टड भनेको दुईतिर थ्रेड भएको पार्ट हो। अब यति बनाइसकेपछि लास्टमा के गर्ने, यो नटले चाहिँ हामीले के गर्छौँ यसलाई कसेर राख्छौँ। अब हामीले बनाउनु पर्ने भनेको 3D तिमीलाई बनाउनु पर्ने छैन हेर, हामीले बनाउनु पर्ने 2D बनाउनु पर्ने हो। 2D के गर्नु पऱ्यो, तर एसेम्बल पार्टको 2D बनाउनु पऱ्यो। त्यही भएर अब तिमीले के गर्नु पऱ्यो भन्दा एसेम्बल बनाउँदा एकैचोटि बनाउन सकिँदैन। पहिला बेसको बनाउने, त्यसपछि बुसको पार्ट थप्ने, त्यसपछि क्यापको पार्ट थप्ने, त्यसपछि के गर्नु पऱ्यो अनि साफ्टको पार्ट थप्ने, अनि अर्को फाइनली के गर्नु पऱ्यो स्टड राखेर नट बोल्ट कस्नुपर्छ है। यसको चाहिँ हामीले के गर्नु पऱ्यो ड्रइङ बनाउनु पऱ्यो। यहाँ तिमीले यो क्वेसन बुझ, त्यसपछि ड्रइङ बनाउनु त म तिमीलाई देखाइहाल्छु कस्तो बनाउने भनेर है। यहाँ एउटा यसको 3D पनि छ, एउटा 3D पनि म देखाइदिन्छु मलाई है, अलिकति भिजुअलाइज गर्न सजिलो हुन्छ होला हेर्ने एकचोटि। यो भिडियो देखाएको थिएँ तिमीलाई मैले अस्ति देखाएन है, देखाएको थिएँ है। हामीले जस्तो अस्ति तिमीलाई गराएको यो तिमीलाई अस्तिको गरेको क्वेसनको भिडियो चाहिँ यो हो होइन, 3D चाहिँ धेरै 3टा पार्ट ठ्याक्कै निकालेको। यो 3टा पार्ट चाहिँ के गरेको छुट्याएको, यो 3टा पार्टको चाहिँ के गरेको हामीले के अरे अर्थोग्राफिक ड्रइङ बनाएको होइन। यो बी ब्लकको छुट्टै बनाएँ, यसको छुट्टै बनाएँ, यसको छुट्टै बनाएँ। अब अर्को तिमीलाई के दिन सक्छ भन्दा जस्तो यही क्वेसनमा हेरेर त यहाँ यो उसमा चाहिँ
एसेम्बली क्वेसन यहाँ ठ्याक्कै छरेर दिएको छ यहीँनिर 3टा दिएको छ यो भी ब्लक दिएको छ एउटा तीनटा दिएको छ अब यहाँ यसलाई के गर्नु पर्यो भने यो बनाउनु पर्यो भी ब्लक बनाउनु पर्यो त्यसपछि के गर्नु पर्यो यु क्ल्याम्प बनाउनु पर्यो अनि स्क्रू माथिबाट यहाँ हेर स्क्रूमा यहाँ इन्टरनल थ्रेड छ यसमा एक्सटर्नल थ्रेड छ अनि यहाँ एक्सटर्नल थ्रेड तिमीहरूले हाल्ने हो हैन यसलाई चाहिँ के गर्नु स्प्लिट गरेर दियो तिमीहरूले के गर्नु पर्यो अब तिमीहरूले चाहिँ कसरी गर्नु पर्यो भन्दाखेरि चाहिँ जोडेर त्यसको अर्थोग्राफिक ड्रइङ बनाउनु पर्यो है अब यहाँ हेर यस्तो बनाउनु पर्यो यहाँ त कस्तो भएछ दुईटा त्यहाँ स्क्रू दुईटा भनेको थियो भने दुईटा राख्नुपर्ने छ अनि यु क्ल्याम्प पनि दुईटा भनेको छ क्वेसनले यसरी बनाउनु पर्ने छ यो त स्प्लिट गरेको भएको र हैन तिमीले के गर्नु पर्यो भन्दा यसलाई एसेम्बल गरेर बनाउनु पर्यो अब यहाँ हेर सबै मिल्छ के यसको इन्टरनल यो डायमिटर के अरे लेन्थ यसको लेन्थ हैन सबै मिलेर ठ्याक्कै आएर यहाँ घुमेर बस्छ जस्तो यहाँनिर हेर कसरी बस्दो रहेछ हेर यस्तो बन्ने चाहिँ ठ्याक्कै हेर यसको यो बाहिर छ नि यो भी ब्लकको ठ्याक्कै यहाँसम्म चाहिँ ठ्याक्कै मिलेर बस्छ अनि माथि तिमीले यस्तो कर्भ बनाउनु पर्ने चाहिँ यसरी बन्छ हैन अब यस्तो बनाउनु चाहिँ हैन तिमीले चाहिँ के गर्नु पर्यो भन्दा यसको अर्थोग्राफिक ड्रइङ बनाउनु पर्यो के सकिन्छ होला बनाउनलाई तिमीलाई त्यो नट बोल्टहरु बनाउन सिकाइ छु मैले हैन सबै बनाउन सिकाइ छु के ल यो भयो तिमीलाई यो 10 को यो वाला क्वेशन हो यो हैन यहाँ यो भन्दा नि यो फ्रिक्वेन्टली धेरै छ यो क्वेशन चाहिँ एक्जाममा तिमीलाई सोधिरहेको हुनाले यो क्वेशन चाहिँ तिमीले मैले आज यहाँ गराइदिन खोजेको यो चाहिँ यस्तो हो ल पहिला यो भयो है बेस भयो हेर त बेस यस्तो छ यहाँ आएर के राख्नु पर्ने छ तिमीले अब यहाँ यसलाई हेर है यहाँ यो बुझिन्छ हेर त यसको टोटल लेन्थ कति दिएको थियो अघि टोटल लेन्थ कति थियो कति छ ल हेर त टोटल लेन्थ कति दिएको छ यसको 88 दिएको छ है टोटल लेन्थ हामीलाई कति दिएको छ 88 दिएको थियो तर यहाँ के हुँदो रहेछ भन्दा यसको चाहिँ 80 छ टोटल 88 भन्छ यहाँ यस्तो कान जस्तो दुईतिर पार्ट छ नि यस्तो रिङ जस्तो पार्ट त्यो रिङ जस्तो पार्ट चाहिँ के हुँदो रहेछ दुईतिर पर्दो रहेछ के हेर त अलि भिजुअलाइज भयो भाइ भएन है यस्तो हुँदो रहेछ हैन यसरी यहाँ बस्दो रहेछ अलिकति बाहिर निस्क्यो रिङ जस्तो पार्ट बारको यहाँ साफ्ट आएर पहिला आइरहेको छ त्यो साफ्ट भनेको ठ्याक्कै बुसको चाहिँ इन्टरनल डायमिटर र साफ्टको एक्सटर्नल डायमिटर ठ्याक्कै मिलाएको थियो त्यही भएर ठ्याक्कै यो साफ्ट आयो यहाँ कलर मात्रै चेन्ज भयो अरू सबै सेम हो के माथिबाट के गरेँ मैले क्याप हाल्ने है क्यापको लागि के गर्नु पर्छ मैले ठ्याक्कै रेफरेन्स लाइन चाहिँ मिलाउनु पर्यो ल यहाँ आयो यहाँ स्टड हाल्दा चाहिँ यहाँ थ्रेड चाहिँ यहाँ बनाएको छैन हैन थ्रेड चाहिँ तिमीले यहाँ सिम्बल बनाउनु पर्छ यसमा चाहिँ स्टड हाल्यो स्टड माथिबाट चाहिँ यहाँ चाहिँ नटले कसाएको छ एसेम्बल गरेको जस्तो जस्तो मैले तिमीलाई भिजुअलाइज गर्नलाई चाहिँ देखाइदिएको हैन अब हामीले बनाउनु चाहिँ यस्तो हैन हामीले बनाउनु चाहिँ कस्तो भन्दा अहिले मैले एकछिनमा तिमीलाई देखाउँ सर एक्जाममा कति टाइम एलोकेट हुन्छ सर यसलाई अनि टोटल 3 घण्टाको हो क्या अब तिमीहरूको यसलाई चाहिँ अब 1 घण्टा दिनमा सकाउनु पर्छ 1 घण्टा भ्याइन्छ तिमीलाई एक्जाममा टेन्सन नलिऊ न अहिले गर्दाखेरि धेरै टाइम लाग्ने एक्जाममा तिमीहरूले त्यो धेरै प्र्याक्टिस गरेर गएको हुन्छ टाइम सजिलै मजाले भ्याउँछ अहिले गर्दा चाहिँ अलि टाइम लाग्छ है क्वेसन
फरकै आउँछ नि होइन लगभग यस्तै खालको आउने हो कि यस्तै आउँछ कहिले सिन देखेको क्वेसनहरू आउँछ क्या अरे कहिले कहिले अनसिन क्वेसन पनि आउँछ तर गर्ने तरिका त सबै सेम यो चाहिँ यहाँ सेक्सन गरेको छ है सेक्सन गरेको भने चाहिँ ट्याक्कै काटेपछिको पार्ट चाहिँ यहाँ देखाएको कि हामीले बनाउँदा चाहिँ सेक्सन पनि गर भन्छ कि क्वेसनले सेक्सन पनि गर भन्ने हुनाले तिमीहरूले के गर्नु पऱ्यो फ्रन्ट भ्यू सेक्सनल फ्रन्ट भ्यू बना भन्छ त्यो भएर के गर्नु पऱ्यो त्यसलाई चाहिँ काटेको एसएम गरेर हामीले बनाउनुपर्छ अब यहाँ ह्याज गर्नुपर्छ त्यो तिमीलाई सबै सिकाउँछु मैले होइन यो तलको बेस भयो माथिको क्याप भयो ठ्याक्कै राखेर त यहाँ जस्तो यो यसमा आयो नि यसमा जस्तो बुसको पार्टहरू त यति मात्रै पार्छ अगाडिपट्टिको ठुलो रिङ थियो नि त्यो त काटेर गयो नि होइन पछाडिपट्टिको रिङ चाहिँ देखिन्छ क्या एकछिन हेर यो चाहिँ बुसको पार्ट भयो के अरे होइन बुसको यो पछाडिपट्टिको रिङ चाहिँ देखिन्छ के अरे पछाडिपट्टिको रिङ चाहिँ छ अगाडिपट्टिको रिङ चाहिँ छैन कि हेर त्यही आयो तिमीहरूलाई यसरी मैले जस्तो भिजुअलाइज हुन्छ भनेर यो चाहिँ देखाइदिएको यो कहाँ फिट हुन्छ भनेको थाहा भयो अब बनाउन हामीले कसरी बनाउँछौँ भन्दाखेरि यो क्वेसन भयो हामीलाई दिएको थियो यो है यसलाई मैले जस्तो यो बनाउँदाखेरि यहाँ काटेर बनाउँदा यस्तो देखिन्छ तिमीलाई यहाँ जस्तो सेक्सनिङ पनि गर भन्छ क्वेसनले होइन त्यो भएर सेक्सनिङ पनि यहाँ गरेर देखाइदिएको कि सेक्सनिङ गर्दा यस्तो देखिँदो रहेछ होइन अर्को तिमीलाई यस्तो क्यापको पनि यस्तो आउने भयो सेक्सनिङ गर्दा यस्तो देखिने यहाँ सट्टै काट्दाखेरि के भन्छ फुल सेक्सन गर्दाखेरि यस्तो देखिने भयो बिचमा यहाँ जस्तो हेर्दा यहाँनिर चाहिँ थ्रेड छ होइन यो थ्रेड छ के अरे इन्टरनल थ्रेड छ यहाँ चाहिँ थ्रेड छैन त्यो स्टार्टमा नि के थियो भन्दा तल चाहिँ थ्रेड थियो बिचमा थ्रेड थिएन होइन यसलाई काट्दा यस्तो अनि अर्को बुस भनेको यस्तो हुँदो रहेछ त बुस चाहिँ यस्तो हुने भयो यो भित्र चाहिँ यो थ्रु होल हो बाहिरबाट यस्तो रिङ जस्तो आइरहेको छ त्यही भएर मैले यहाँ तिमीलाई काटेर पनि देखाइदिएको छु यसलाई बिचबाट यसरी काट्यो भने के हुँदो रहेछ यस्तो देखिँदो रहेछ भने यसको डायमिटर भित्रको डायमिटर चाहिँ 48 बाहिरको डायमिटर चाहिँ कति हुनु पऱ्यो 60 हुनु पऱ्यो कि 48 60 अनि त्योभन्दा बाहिरको ठुलो रिङको डायमिटर चाहिँ बल्ल के हो 72 हो कि हेर त अलिकति भिजुअलाइज गर्न सजिलो हुन्छ होला तिमीलाई अनि साफ्टको डायमिटर तिमीलाई 48 दिएको थियो कि होइन अब यहाँ नट यो स्टडहरू चाहिँ मैले बनाएको छैन होइन र यो बनाउँदा तिमीले के गर्नु पऱ्यो भन्दा फर्स्टमा चाहिँ तिमीले के गर्ने सुरुमा चाहिँ बेसको चाहिँ के गर्नु पऱ्यो तिमीले यो अर्थोग्राफिक ड्रइङ बनाउनु पऱ्यो अब बेसको अर्थोग्राफिक ड्रइङ तिमीले बनाउँदाखेरि के गर्ने यहाँ त पहिला तिमीले बनाउन सकिहाल्छौ ल यति मात्रै बनाउनु यहाँसम्म बनाउनु के गाह्रो हुन्छ हेर त यो चाहिँ सेक्सन नगर्दाखेरिको यो सेक्सन गर्दाखेरिको हेर त एकछिन यति बनाउनु केही गाह्रो हुन्छ तिमीहरूलाई सकिन्छ सकिन्न होला हेर त सकिन्छ सकिन्छ सर है यो चाहिँ एउटा चाहिँ सेक्सन गर्दाखेरिको एउटा चाहिँ सेक्सन नगर्दाखेरिको ल यति बनाउनु तिमीलाई केही गाह्रो छैन नि त यो बनाउन सक्छ सेक्सन भइसकेपछि हेर त यो लाइनहरू जाँदो रहेछ कि यो लाइनहरू आइरहेको चाहिँ के हुँदो रहेछ लाइनहरू चाहिँ जाँदो रहेछ अनि सबै सेम हो अनि ह्याच पनि गर्नुपर्छ तिमीलाई गरिहाल्छ अब यतिसम्म हेर यो बनाउनलाई तिमीलाई के गाह्रो हुँदैन बनाउन सक्छौ अब के गर्नु पऱ्यो भन्दा तिमीलाई यो पार्ट बनाइसकेपछि अब सेकेन्ड पार्ट खोज्नु पऱ्यो नि सेकेन्ड पार्ट के हुन्छ होला अब के चाहिँ ल्याएर राख्नु पऱ्यो मैले सेकेन्ड पार्ट हेर त सेकेन्ड पार्ट मैले के गर्नु पऱ्यो अब अर्को यहाँ चाहिँ बुस ल्याएर राख्नु पऱ्यो अब बुस ल्याएर राख्यो भने हेर त फ्रन्ट भ्यू पनि चेन्ज हुन्छ टप भ्यू पनि चेन्ज हुन्छ होला नि हेर त पार्ट 2 भनेको यहाँ छ हेर त मैले बुस हालिदिएँ लिएर बुस हालिसकेपछि के हुँदो रहेछ हेर त बुसको तिमीलाई जस्तो यसको फ्रन्ट भ्यू र टप भ्यू त तिमीलाई बनाउन आउँछ है यस्तो आउने भयो पहिला ठुलो रिङ आउने रहेछ यहाँ रिङ अनि त्यसपछि सानो रिङ चाहिँ यहाँ डटेड लाइनमा आउँछ अब यहाँ काटिसकेपछि के हुँदो रहेछ यहाँ मैले सेक्सनिङ गर्ने भएको हुनाले यसरी बनाएको कि यहाँ बनाएर हेर 3टा सर्कल मात्रै आउने रहेछ नि त हेर त एउटा सर्कल चाहिँ यहाँ यस्तो छ मैले बुस राखिसकेपछि यस्तो आउने भयो यो बुझेन हेर त यो एउटाको छ अर्को बुस राखिसकेपछि यहाँ यस्तो आउने भयो यो बुसको पार्ट हो एउटा 48 को एउटा 60 को एउटा 72 को यो डटेड चाहिँ मैले त पछाडिपट्टिको डटेड भनेर बनाएको होइन तिमीहरूको अहिले चाहिँ सोलिडै हुन्छ है यो तिमीलाई बुझाउनु मात्रै परेको अब सेकेन्ड पार्ट बनाएँ अब यहाँ के भन्दा डिफ्रेन्स चाहिँ के भन्दा तिमीलाई यो यसको सेन्टर र बुसको सेन्टर एउटै हुनु पऱ्यो अब यति गरेपछि सेकेन्ड अब थर्ड पार्ट चाहिँ के राख्नु पऱ्यो मैले त्यो माथि के गर्नु पऱ्यो मैले क्याप राख्नु पऱ्यो होइन
ल हेर यो माथि क्याप राखेँ मैले त्यसमै थप्दै थप्दै जाने त हो नि यो गरेछ यो गर्ने ठ्याक्क लगाएर तिमीलाई हेरेर यहाँ क्याप राखेँ बेस राखेँ क्याप राखेँ होइन बुस राखेँ अनि यहाँ थप्दै थप्दै गएको यहाँ क्याप राखेँ अब यहाँ यसमा चाहिँ के गर्नु पऱ्यो भन्दा यो भित्रको इनर छ सबै के हुनु पऱ्यो भन्दा क्यापको यो उसँग ठ्याक्कै मिल्नु पऱ्यो कि भनेको यसको सेन्टर र यसको सेन्टर के हुनु पऱ्यो एउटै हुनु पऱ्यो है यसरी तिमीहरूले बनाउनु पऱ्यो योसँग चाहिँ टप भ्यू पनि चेन्ज हुँदै आउँछ होला यो राखी जस्तो क्याप राखिसकेपछि के हुनु पऱ्यो यहाँ यो डटेड लाइनहरू आउने भयो बुसको तिमीलाई 3टा डटेड लाइनहरू चाहिँ यहाँ चाहिँ के हुन्छ क्यापले माथिबाट हेर्दाखेरि त क्यापले छेकिदिन्छ सबै यहाँ त हेर त क्यापमा त केही पनि देखिँदैन हो हेर जस्तो यो लाइन भयो अर्को बुसको लाइनहरू छ सबै के हुनु पऱ्यो यहाँ चाहिँ डटेड लाइनमा देखिनु पऱ्यो त्यही डटेड लाइनमा देखिएको है यहाँ बुस राखेँ मैले है यो चाहिँ काट्दाखेरिको नकाट्दाखेरिको अब केही पनि छैन यहाँ जस्तो बिचमा लाइन आइरहेछ अब अर्को पार्ट 3 भनेको क्याप हाल्नु पऱ्यो अनि माथिबाट क्याप थपेँ क्याप राखेपछि के गर्नु पऱ्यो अब मलाई यहाँ बुस यो पनि राखेँ बुस पनि राखेँ क्याप पनि राखेँ अब साफ्ट राख्नु पऱ्यो एउटा होइन साफ्ट भनेको पार्ट 4 राख्नु भने यहाँ साफ्ट यसरी राखिदिएँ मैले हेर जस्तो टप भ्यूमा साफ्टको चाहिँ हामीले के गर्छ भन्दा जनरली तिमीहरूले लेन्थ दिँदैन कि हेर त साफ्टको लेन्थ दिएको छैन साफ्ट यहाँ इन्सर्ट गर्नु पऱ्यो तिमीहरूले अब योभन्दा अलिकति लामो बनाइन्छ क्या हामीले साफ्ट चाहिँ तिमीहरूको योभन्दा भयो किनभने यसमै बराबरको जस्तो 88को मात्रै साफ्ट गरायो भने त टपबाट फ्रन्टबाट हेर्दा त केही पनि देखिँदैन किनभने यो सर्कल मात्रै फ्रन्टबाट त यही हो साफ्ट भने नै अलरेडी बनिसकेको छ र यो बुसकै इन्टर्नल पार्ट रहेछ भनेको यो चाहिँ साफ्ट भनेर बुझिन्छ तर यो चाहिँ टपमा तिमीहरूले के गर्नु पऱ्यो भन्दा यो लाइन चाहिँ यसरी हामीले अलिकति एक्सटेन्ड गरेर अनि यस्तो एउटा कर्भ बनाएर चाहिँ बनाउने चलन छ कि यो तिमीलाई कसरी बनाउने म तिमीलाई बुझाइहाल्छु होइन सबै यसरी बुझिन्न यसरी बनाउनु पऱ्यो साफ्टको अब यति मात्रै बनाएर भएन अब के गर्नु पऱ्यो तिमीहरूले अब नट बोल्ट हाल्नु पऱ्यो अनि यहाँ हेर त यी नट बोल्ट चाहिँ तिमीहरूले के गर्नु पऱ्यो यसरी यहाँ नट बोल्ट चाहिँ तिमीहरूले यसरी इन्सर्ट गर्नु पऱ्यो अहिले भर्खर तिमीलाई मैले सिकाएको थिएँ र यहाँ तिमीलाई नट बोल्ट हाल्ने यहाँ स्टड हाल्नु पऱ्यो होइन यहाँ यो चाहिँ स्टड तलपट्टि अनि थ्रेडेड पार्ट हुन्छ माथि नै थ्रेडेड पार्ट हुन्छ अनि बिचमा चाहिँ अनथ्रेडेड पार्ट हुन्छ नटले के गर्नु पऱ्यो कस्नु पऱ्यो है त यसरी गर्ने हाम्रो अल्टिमेट तिमीहरूको हाम्रो मेन इक्जाम्पल चाहिँ 5 चाहिँ छुट्टी छ होइन हेरेर यस्तो आउनु पऱ्यो यस्तो गर्नु पऱ्यो पहिला बेस बनाएँ अब हेर यहाँ जस्तो स्टड चाहिँ यहाँनिर पनि अनि इन्टर्नल थ्रेड छ माथि पनि इन्टर्नल थ्रेड छ है होइन बिचमा चाहिँ थ्रेड छैन यो भनेको क्यापको पार्ट हो हामीले यसरी बनाउनु पऱ्यो टप भ्यूमा हेर्दा पनि के हुनु पऱ्यो हेर्दा यो हेक्जागन बन्नु पऱ्यो हेक्जागन यहीँ भित्रको सर्कल छ यो यहाँ सर्कलको मैले यो एउटा मात्रै यो तिमीलाई लाइन चाहिँ मैले के गरेको छु तिमीलाई यहाँ प्रोजेक्सन लाइनमा देखाएको छु किनभने यो च्याम्फर गरेर लाइन भएर देखाएको अनि एउटा यो भयो यस्तै ठ्याक्कै यतापट्टि सेम बनाउनु पऱ्यो होइन अर्को तिमीलाई यहाँ सानो होल दिइरहेको छ त्यो होल भनेको चाहिँ तिमीलाई त्यो माथिबाट क्यापबाट तिमीहरूको बुसभित्र चाहिँ त्यो तेल चाहिँ इन्सर्ट गर्नलाई हो किनभने रोटेसन अफ साफ्ट हुँदाखेरि चाहिँ त्यहाँ फ्रिक्सन बढी हुने भएको हुनाले हामीले चाहिँ के गर्छ भन्दा लुब्रिकेसन प्रोभाइड गरिरहनुपर्छ त्यो भएर एउटा चाहिँ एउटा यो होल बनाएको जस्तो जम्मा के छ रेडियस 3 कि डायमिटर 3 को यो होल छ यो बनाउनलाई तिमीले लास्टमा बनाउने हो यसरी चाहिँ बनाउनु पऱ्यो र अब हामीले के गर्छौँ भन्दा तिमीले यो चाहिँ इन्सर्ट गर्दाखेरि चाहिँ के गर्नु पऱ्यो यो बनाइसकेपछि हेर अचम्म लाग्छ कि कसरी बनाए जस्तो हुन्छ है बनाइसकेपछि लास्टमा त्यो सुरुमा नातिने फर्स्टमा के गर्नु पऱ्यो स्टेप वाइज चाहिँ तिमीहरूले काम गर्दै जानु पऱ्यो पहिला बेस बनाउने त्यसपछि बुस बनाउने त्यसपछि क्याप बनाउने होइन लास्टमा नि स्टड हाल्ने लास्टमा के गर्नु पऱ्यो नटले के गर्ने कस्नु पऱ्यो यो इन्सर्ट बनायो भने अब हाम्रो चाहिँ के गर्छ जस्तो सेक्सन गरिसकेपछि के गर्छौँ भन्दा यहाँ माथि सेक्सनलाई नै हालेर तल चाहिँ के गरिन्छ भन्दा डिफ्रेन्ट पार्ट्सलाई चाहिँ के गर्छौँ डिफ्रेन्ट टाइप्सको चाहिँ के गरिन्छ हामीले ह्याज गरिन्छ कि हो अब हामीले के गर्छौँ भन्दा ह्याज यस्तो गरेर यस्तो भन्छ हाम्रो रिक्वायर्ड एन्सर फाइनल एन्सर चाहिँ यो हो हेर यहाँ बेसलाई छुट्टै टाइपको ह्याज छ क्यापलाई छुट्टै टाइपको ह्याज छ बुसलाई छुट्टै टाइपको ह्याज छ त्यसपछि साफ्टलाई छुट्टै टाइपको ह्याज छ भनेको ठ्याक्कै हेर्दाखेरि चाहिँ चारवटा अब यो अनि अर्को चाहिँ मतलब स्टड बोल्टहरूलाई चाहिँ के गरेको छ हामीले स्टड र नटलाई चाहिँ हामीले ह्याज गरेको छैन किन नगरेको भन्दाखेरि चाहिँ ह्याज गर्ने भनेको त भित्रको इन्टर्नल डिटेल्सहरू हेर्नको लागि हो होइन तर नट बोल्ट स्टड इनर भनेको चाहिँ के हो भन्दा त्यो चाहिँ स्ट्यान्डर्ड पार्ट भएको हुनाले हामीले के गर्नु पर्यो त्यसलाई चाहिँ ह्याज गरिदिने कि त्यही भएर के गरे नट बोल्ट स्टड इनर छ भने यिनीहरूलाई चाहिँ के गरिन्छ यो चाहिँ स्ट्यान्डर्ड पार्टहरू चाहिँ ह्याज गर्नु त्यही भएर यो यसमा ह्याज गरेको छैन हेर्नु ह्याज गरेको छैन यसमा चाहिँ के ह्याज गरेको छैन
अनि त्यही भएर हामीले एउटा अझ यति मात्रै बनाएर नै हुन्न, डाइमेन्सनिङ पनि गर्नुपर्छ होइन। यो जस्तै नम्बरिङ गर्नु पऱ्यो 1 2 3 4 भनेर मैले लेखेको थिएँ यस्तो लिडर लाइन बनाएर यसरी 1 2 3 4 5 6 भनेर लेख्ने। अनि यसको इन्फर्मेसन चाहिँ यहाँ देखाउनुपर्छ, पार्ट लिस्ट भन्छ यसलाई। यो लिस्ट चाहिँ तिमीहरूले बनाउनुपर्छ। जस्तै यहाँ पार्ट नम्बर, पार्ट नेम, क्वान्टिटी, मेटेरियल, रिमार्क भनेको छ। जस्तो पार्ट नम्बर 1 भनेको बेस हो, एउटा छ कास्ट आइरन, यहाँ कुन मेटेरियलको भनेर क्वेसनले दिन्छ एउटा कास्ट आइरन, तिमीहरूले टेन्सन कुरो भएन होइन। यो त एउटा फर्मेट हो। पार्ट 2 भनेको कुन, यहाँ 2 मैले कुन चाहिँ लाइन गरेर गरेको छु र 2 भनेको यो बुस रहेछ, पार्ट 2 भनेको बुस रहेछ, एउटा छ गन मेटलबाट बनेको। पार्ट 3 भनेको क्याप हो, एउटा छ कास्ट आइरनबाट बनेको। यो 4 नम्बर पार्ट कुन हो भन्दाखेरि साफ्ट रहेछ, साफ्ट हो, एउटा छ माइल्ड स्टिलबाट बनेको। अब 5 नम्बर भनेको स्टड हो, दुईवटा छ एमएसबाट बनेको। 6 भनेको नि 6 नम्बर भनेको नट हो, दुईवटा छ भनेको। यस्तो एउटा तिमीले के गर्नुपर्छ, पार्ट लिस्ट चाहिँ के गर्नुपर्छ हामीले बनाउनुपर्छ। हाम्रो रिक्वायर्ड एन्सर चाहिँ यो हो हेर, यति चाहिँ हामीले के गर्नुपर्छ, यहाँ ह्याच पनि गर्नु पऱ्यो होइन, डिफ्रेन्ट टाइपको डिफ्रेन्ट टाइपको ह्याच गर्नु पऱ्यो है। अनि अर्को तिमीलाई ह्याच गर्नुलाई त्यो कटिङ प्लेन लाइन हाल्नुपर्छ नि, त्यो टपमा चाहिँ के गर्नु पऱ्यो तिमीले यसरी एउटा कटिङ प्लेन लाइन चाहिँ इन्सर्ट गर्नु पऱ्यो है। मैले तिमीलाई यहाँ जस्ट यो देखाएको चाहिँ के हो भन्दा हामीले तिमीलाई एक्जाममा 15 देखि 16 मार्क्सको क्वेसन सोध्छ है। 15 देखि 16 मार्क्सको क्वेसन चाहिँ ल्याउनको लागि यति काम चाहिँ तिमीहरूले के गर्नुपर्छ। अब यो लास्टमा एकैचोटि हेरेर ओहो यो हेरेर त खतरा रहेछ, त्यो गाह्रो रहेछ भनेर सोचेर भएन नि। स्टेप वाइज गर्दै जाने, पहिला बेस बनाउने, त्यसपछि क्याप बनाउने, बुस बनाउने, साफ्ट बनाउँदै बिस्तारै बनाउँदै गयो भने हामीलाई केही गाह्रो हुँदैन। हेर सुरुमा बनाइसकेपछि तिमीलाई आफूले बनाएकै आफूले अचम्म लाग्छ कि कसरी बनाएँ मैले जस्तो हुन्छ। किनभने यो बनाउँदाखेरि यहाँ धेरै दुःख लाग्छ नि त। मैले जस्तो तिमीलाई चाहिँ यहाँ यो देखाइदिएको के हो भन्दा यसरी चाहिँ गर्ने भनेर तिमीलाई भनिदिएको। ल अब एउटा तिमीले के गर्नु पर्यो, ड्र गर्न थाल्यो भने 3 घन्टा लाग्छ हेर है। अहिले गर्न ड्र गर्न भ्याइँदैन के चाहिँ भन्नु। सर यो ह्याचिङ गरेर टप भ्यूमा देखाउनु पर्छ कि पर्दैन, त्यो आदि बनाएर? आदि बनाउने होइन, फुलै बनाउने नि बाबु। यो तिम्रो जस्तो यहाँ के अरे सेक्सन गर्दाखेरि त कहाँ आदि बनाउँथ्यौ त, पुरै बनाउनु पर्यो। जस्तो कटिङ प्लेन लाइन मात्रै हाल्ने हो। हेर त यहाँ त्यही होइन, अर्थोग्राफीमा फर्स्ट सेमेस्टरमा गरेको कटिङ प्लेन लाइन मात्रै हुन्छ, फर्स्टमा फ्रन्ट भ्यूमा चाहिँ एच हुन्छ। कहाँ आदि बनाउने होइन नि त्यो, पुरै बनाऊ। टप भ्यूमा त नो चेन्ज नि। सेक्सनल फ्रन्ट भ्यू बनायो भने टप भ्यूमा त एच डी नै हुन्छ, जस्तो एउटा कटिङ प्लेन लाइन मात्रै। भन त्यो साफ्ट त्यस्तै बनाउने हो सर? साफ्ट चाहिँ अलिकति बाहिर निकाल्यो। यो बनाउनु म तिमीलाई सिकाउँछु कि कसरी बनाउने भनेर, फ्री ह्यान्डले बनाउने हो है। यो तिमीलाई बनाउनु म सिकाउँछु, अलिकति बाहिर किन यो तिमीलाई लेन्थ दिएको हुन्न नि त। अहिले जस्तो त्यस्तै बनाउँदै मैले जस्ट फ्री ह्यान्डले बनाउनुलाई होइन। यो यस्तै जे जानेको छु त्यही बनाऊ तरिकाले बनाऊ, म तिमीलाई सिकाउँछु कि यो बनाउनु है। यो बनाउनु यहाँ भनिदिइहाल्यो। अब यो सबै गरेर यहाँ फेरि तिमीहरू यहाँसम्म पुग्दैन कि भनेर त्यो पनि भनिदिइहाल्छु है। यहाँ हेर जस्तो साफ्टमा यस्तो बनाउनु पऱ्यो भने साफ्ट तिमीले जति यतिकै बनायो यस्तो बनाएर यसरी छोडिँदैन कि, यस्तो साफ्टलाई यसरी छोडिँदैन। यसलाई हामीले के गर्छौँ भन्दा साफ्ट अलि लामो छ भनेर हेर्नको लागि चाहिँ हामीले के गरिन्छ भन्दा यहाँ सेन्टर हुन्छ यसरी हेर। त एउटा जस्ट फ्री ह्यान्डले बनाउने एसको अफ जस्तो बनाउने कि यहाँ सिधै सुरु गर्ने यसरी है। अलिकति फेरि बनाउनु पनि गाह्रो छ कि यसरी ल्याउने है, यस्तो यस जस्तो बनाउने अनि यहाँ ल्याएर हिँड गर्ने। अनि यसलाई चाहिँ के गर्ने यसरी ह्याच गर्ने, यसरी बनाउने कि जस्तो फ्री ह्यान्डले बनाउने हो कि। यतापट्टि के गर्नु पऱ्यो, अब यतापट्टि ह्याच गरेको छैन अर्कोतिर अपोजिट डिरेक्सनमा ह्याच गर्ने बनाउने भनेको। यहाँबाट के गरेँ सिधै यहाँ स्टार्ट गरेँ, यहाँ यसरी यो सेन्टरबाट पास हुँदै लिएर गएँ यहाँ यस जस्तो बनाएँ यसरी। अनि घुमाएर के गर्नु पऱ्यो, फेरि यहीँ ल्याउनु पऱ्यो। सरी यो त उल्टोतिर पऱ्यो, यता छ भने यतातिर बनाउनु पऱ्यो। यहाँ भने यो लाइन चाहिँ हुँदैन, यो लाइन नबनाएर यताबाट चाहिँ बनाउनु पर्छ। यहाँ चाहिँ के गर्नु पऱ्यो यसरी यसरी चाहिँ ह्याच गर्नु पऱ्यो है। यस्तो भने यो चाहिँ अलिकति साफ लामो छ भनेर भनेर भन्न खोजेको इन्डिकेसन हो कि यो है। यो बनाउनलाई चाहिँ के गर्ने तिमीहरूले यस्तो दिएको हुन्छ, अलिकति लामो बाहिर निकाल्नु पर्थ्यो। जस्तो टप भ्यूमा अलिकति बाहिर निकालेको छु हेर त, यो थोरै बाहिर निकाल्ने, किनभने यही नै टाँसेर बनायो भने त राम्रो देखिँदैन। त्यो अलिकति बाहिर निकालेँ। अनि यहाँनिर यो बनाउँदा के गर्ने, सेन्टर लाइन यहाँ हुन्छ, एउटा पोइन्टबाट स्टार्ट गर्ने सर्कल लाएर यसरी यो सेन्टर पास हुँदै उहाँ गएर यसबाट अनि रिटर्न ब्याक गरेर ठ्याक्कै सेन्टरमा ल्याउने यस्तो आउनु पऱ्यो। अनि यसलाई ह्याच गर्ने एउटा यो हुन्छ। अर्को के गर्नु पऱ्यो, एउटाबाट सुरु गर्छ, अब अर्कोतिरबाट सुरु गर्नु पऱ्यो। यहाँ यसरी सुरु गरेँ, यो सेन्टर हुँदै आयो, यहाँ आयो अनि फेरि रिटर्न ब्याक भएर के गर्नु पऱ्यो ठ्याक्कै मेरो यो माउसले गर्दा अलिकति गाह्रो भइरहेको छ है। तिमीहरूले बनाउँदा राम्रै हुन्छ। यस्तो खाले एउटा बनाउनु पऱ्यो। यो चाहिँ हामीले साफ्टलाई चाहिँ बनाइन्छ कि यस्तो चाहिँ है। ल अब यहाँ सबै तिमीहरूले पर्फेक्ट अब अहिले भएर बनाउनु तिमीहरूले सक्दैन हेर। यो जस्ट हाम्रो एसेम्ब्लीको चाहिँ फर्स्ट क्वेसन हो। जस्ट मैले तिमीलाई चाहिँ यो यस्तो यति यसरी गर्ने यस्तो हुन्छ भनेर मात्रै भनिदिनु खोजेको हो होइन। अब यो तिमीलाई ड्र गर्न थाल्यो भने एउटा यो बेस बनाउँदै तिम्रो आधी घन्टा जान्छ। त्यही भएर के गर्ने भन्दा कपीमा स्केच गर।
स्केच कसरी गर्ने यो क्वेसनको पहिला बेस बनाऊ है बेसमाथि के गरेर यहाँ क्याप राख है अथवा बुस राख त्यसपछि यो चार्ट राख त्यो गरेर यो चाहिँ एउटा यो चाहिँ अहिले सोल्युसन लास्टमा म देखाइदिन्छु सुन सोल्युसन हेर्दै गर्छ तिमीहरूले है अहिले मैले जति कुराहरू भनेको थिएँ त्यो कुराहरू चाहिँ यति यो क्वेसन हेरेर स्केच चाहिँ गरेर ल ड्र गर्ने होइन स्केच गर्ने ड्र गर्ने तिमीले 5 बनाउँछ सबै गर्नलाई त धेरै टाइम लाग्छ नट बोल्ड होइन फिनिसिङ गऱ्यो के गऱ्यो होइन यो ड्र चाहिँ गरेर एउटा के ड्र र स्केच चाहिँ गरेर ल सुरु गरेर तल स्केच गरेर एउटा यसको पहिला यो बेस बनाऊ त्यसपछि यो बुसको बनाऊ यसो दिमाग लगाउनु पऱ्यो कुन चाहिँ काट्दाखेरि कुन जान्छ कुन चाहिँ भयो अनि त्यो गरेर चाहिँ बनाउनु पऱ्यो डाइमेन्सन केही नगर जस्ट फ्री ह्यान्ड स्केच त्यो डाइमेन्सन नापेर बनाउनु थाल्यो भने त अनि टाइम धेरै लाग्छ कि फ्री ह्यान्ड गयो भने चाहिँ बिचको त मिल्दैन जस्तो लाग्छ डाइमेन्सन पुरै चाहिन्छ होला र त्यो होलहरू बुसहरू अनि अलिकति जस्ट तिमीले कुन पार्ट कता कता फिट हुन्छ भनेर अलिकति त्यो बनाऊ मात्रै भन्नु खोजेको क्या नत्र गर्ने त के हो गर्ने त ड्र नै गर्ने हो नि तिमीहरूले ड्र गर्दा तिमीलाई धेरै टाइम लाग्छ भन्नु हो क्या मैले भन्नु कि एउटा एकचोटि सर स्केच गर न कुन पार्ट कता फिट हुन्छ भनेर सिम्पल क्या यहाँ यो हामीले बुसमा गरे जस्तो यहाँ अनि के कुरा के गर्दाखेरि तिमीलाई गाह्रो लाग्छ फिल हुन्छ थाहा हुन्छ नि त त्यो चाहिँ हेर्न खोजेको मैले जस्तो यस्तो छ यहाँ माथि आउँछ होला यस्तै आउने भयो अलिक तल झर्ने भयो यस्तो होइन यसरी बनाऊ भने कि भाइ हेर त यस्तै होइन यो भयो अब यहाँ यो जस्तो यहाँ यो अब तिमीलाई यहाँ सर्कल उसको पार्ट बनाउनु पर्ने होला यसरी होइन यो भयो अब यसकै तिमीहरूको टप भ्यू माथि हुन्छ होला यता यहाँ फेरि टप भ्यू माथि यहाँ यो फेरि बनाउन सक्यो अब अर्को तिमीलाई यस्तो यहाँ तिमीलाई के गर्नु पऱ्यो अर्को क्याप राख्नु पऱ्यो भने के गर्छ यस्तो सिधै सर्कल यसरी बन्ने भयो यसको माथि ठ्याक्क के हुन्छ यसरी क्याप बन्छ होला यो बनाऊ भने कि अनि यो बुसको पार्टमा के हुनु पऱ्यो काटिसकेपछि के हुनु पऱ्यो बाहिरको पार्ट जान्छ यति मात्रै पार्ट बाहिर रहने भयो यसरी बनाऊ भने क्या अनि यहाँ के भयो यस्तो छ होइन यो होल भयो यो पनि होल भयो हेर यहाँनिर सानो होल दिएको छ भयो साफ्टको पार्ट यो भइहाल्यो मैले फ्रन्ट भ्यू चाहिँ यसरी बनाइदिएँ यसरी बनाउने भने क्या बुझ्यो मैले भने त्यही पनि अब मैले अलिकति यसो युज जस्तो युज गरेर गर न अलिकति बुझेन मैले भने कसरी बनाऊ भने चाहिँ कुन पार्ट चाहिँ कहाँ फिट हुन्छ भनेर मात्रै बनाउनु खोजेँ क्या ड्र त तिमीले अब घरमा गर्ने हो सर क्वेसन लेखिदिनु एकचोटि
सर एकचोटि अटो क्याडको देखाइदिनु न। यो हेरेर भन्दा पनि क्वेसन हेरेर चाहिँ गर न, अनि यो लास्टमा ट्याली गर्ने हो कि कहाँ कहाँ मिस्टेक भयो के भयो भनेर। त्यहाँ त डाइमेन्सन हेरेर कुन चाहिँ कता निस्किन्छ के हुन्छ भनेर हेर्नु पर्यो। जस्ट स्केच गर अनि त्यसपछि यो फर्स्ट क्वेसन हो हैन, सुरुमा अलि टाइम लाग्न सक्छ, बिस्तारै पछि गर्दा सकिन्छ। सिक्वेन्स चाहिँ फलो गर्नु पर्यो।
एकैचोटि म चाहिँ सबै बनाउँछु भने सकिन्न, बिस्तारै गऱ्यो भने सकिन्छ। फ्री ह्यान्ड भयो फ्री ह्यान्ड पठाउनु त कस्तो बनाएछु हेरौँ। त्यस्तो राम्रो छैन सर। अनि होइन फ्री ह्यान्ड त्यस्तै नै हुन्छ नि, इन्स्ट्रुमेन्टेसन नरहेपछि त अलि लत्र पत्र भइहाल्छ। अब जस सकेसम्म लाइन तान्दा नि अब फ्री ह्यान्ड गऱ्यो भनेर बाङ्गोर्नीको बनाउने होइन कि यसो सिधा बनाउनु ट्राई त गर्नु पऱ्यो नि, तपाईँहरू राम्रो हुन्छ। कुन पार्ट कहाँ फिट हुन्छ के कसो भनेर मात्रै गर्नु खोजेको, यसो हेर्न खोजेको। हजुरको अटो क्याडको देखाउनु न एकचोटि, त्यो बाहिर निस्किया पार्ट चाहिँ हजुरले बाहिरको बनाउनु भयो जस्तो लाग्छ। त्यो चाहिँ त्यो बुसको लार्ज डायमिटर छ नि बाहिरपट्टि। हो यो बुसको चाहिँ 72 वाला चाहिँ बाहिर बनाउनु पऱ्यो नि त्यही। सर त्यो हजुरले हल्का बढी तान्नु भयो जस्तो लाग्यो। बढी ताना छैन, ठिक छ। त्यो यो 72 दिएको छ नि त, अनि यो बाहिरको 71 होइन त, के 70 होइन त, यहाँदेखि यहाँसम्मको 70 हो। ठिक छ, मैले नापेर बनायो बाहिरपट्टि, यो 72 हो नि त यहाँसम्म। मेरै बिग्रेको छ त्यो त यहाँबाट जस्तो यहाँबाट यहाँ त 72 नै भएको, मैले नापेर बनाएको 72 छ के हो त। देखि तेरा तल प्रोड्युस गर्नुहोस् न। कुनलाई त्यो डायमिटर वाला पार्ट कस्तो तल प्रोजेक्ट गर्ने भन्नाले तल प्रोड्युस गर्नुहोस् यहाँ तल ल्याउने हैन। मतलब हजुर। अनि यस्तो हो नि त तिम्रो यो 72 वाला चाहिँ यहाँ यो 72 हो त, यो नि होइन नि, यो 72 यो पोइन्ट र यो पोइन्ट कहाँ एउटैमा पर्छ त, यो त 60 को वाला हो नि त, यस्तो हो नि त, यो हो नि त। मैले काटिसकेपछि पो त अगाडिको नबनाएको थियो, माथितिर जस्तो तिमीलाई हेर्दाखेरि के गर्नु पऱ्यो, यो 48 को यो 60 को अर्को 72 को त यहाँ छ नि। बुझ्यौ तिमीले भने? ल यसरी चाहिँ गर्नु पऱ्यो। यसो एक दुईजनाले कोले बनाएको छ, यसो हेर त फ्री उसमा प्रदीपले गराएको छ ल। अब यहाँ तिम्रो जस्तो प्रदीपको यहाँ उहरू पनि बनाउनु पऱ्यो क्या, आर्कहरू होइन, यिनीहरू यसो हल्का सिम्पल बनाउनु पऱ्यो प्रदीपको। सुनिरहेको छ भाइ? सर यहाँ बनाउँदा सबै नापेर बनाउँदा जस्तो यो स्टड छ तिम्रो, यहाँनिर चाहिँ इन्टरनल थ्रेड हुनु पऱ्यो, माथि इन्टरनल थ्रेड सरी त्यो के अरे एक्सटर्नल थ्रेड हुनु पऱ्यो स्टडको, अनि बिचमा चाहिँ थ्रेड हुन्न होइन। अनि माथिको यो बोल्टको यो हेडको पार्टहरू बनाउनु पऱ्यो। जस्तै यो अहिले यसमा अनि तिम्रो यहाँ बनाउँदाखेरि अब यो यस्तो गराउने होइन कि तिम्रो फ्री ह्यान्ड भनेपछि फ्री ह्यान्डै जस्तो बनाइदिन्छौ। एटलिस्ट जस्तो यसको तल त बनाउनु पऱ्यो नि, हेर त एउटा फ्रन्ट भ्यू यतापट्टि छ, टप भ्यू यतापट्टि बनायो क्या तिमीले, होइन र? होइन अनि एटलिस्ट तिमीलाई फ्री ह्यान्ड भनेको फ्री ह्यान्डै बनाऊ भन्न खोजेको होइन कि, फ्री ह्यान्ड जस्तै भन्न खोजेको होइन। यसको तल त हुनु पऱ्यो नि, यसो प्रोजेक्सन लाइन पनि फ्री ह्यान्डले तान्न सकिन्छ होइन। यसो तानेर यो साफ्टको तल चाहिँ यहाँ साफ्ट बनाउनु पऱ्यो, त्यसरी चाहिँ बनाउनु पर्छ क्या। यहाँ फ्रन्ट भ्यू छ, यता टप भ्यू होइन। अब फियर त तिमीले गर्ने भयो, फियर गर्न अलिक टाइम लाग्छ कि, त्यही भएर अब यति बनाइसकेपछि तिमीले नापेर बनाउन सक्छौ नि त अलिअलि होइन। मैले हेर्न खोजेको तिमीलाई नट बोल्ट अघि मैले तिमीलाई आर्कहरू बनाउनु सिकाइहालेँ, स्टडको यो थ्रेडको पार्ट मैले बनाउनु सिकाइहालेँ होइन। अब भनेको बिस्तारै तिमीलाई यतिसम्म भएपछि यो यस्तो यस्तो चाहिँ बनाउनु पर्ने रहेछ है भनेको चाहिँ आइडिया हुन्छ भनेर राखिदिएको है त। अरू ठिक छ ल, त्यही चाहिँ हेर्नु खोजेको। यहाँ बनाउनु लाग्यो भने त तिमीलाई धेरै टाइम लाग्छ कि, सुरु क्वेसन हो, फर्स्ट क्वेसन हो यो। अनि अर्को तिमीलाई हेर त जस्तो यहाँनिर अर्को एउटा यो 72 को सर्कल चाहिँ बनाएको छैन नि, किन नबनाएको होला? मैले आइडिया छ कसैले? यहाँ त 72 भने बुसको खै मैले बुस त 48 र 60 को मात्रै बनाएँ, खै त 72 को भनेर सोध्दैन कसैले। सेक्सन गरेको हुनाले अब तिम्रो जस्तो काट्दाखेरि अगाडिको पार्ट त गयो, तर पछाडिको त देखिन्थ्यो नि होइन र? जस्तो यसलाई मैले काटेँ भने हेर त अगाडिपट्टिको यतापट्टिको पार्ट यहाँलाई यसरी काट्यो भने चाहिँ यो पार्ट त गयो, तर उतापट्टिको पार्ट त बाँकी रहन्थ्यो नि त। मैले त्यो पनि बनाएको छैन क्या हो किन? हेर त यहाँनिर मैले बनाएको सेक्सनमा जस्तो यहाँ चाहिँ उतापट्टि पछाडिपट्टिको पार्ट चाहिँ डटेड लाइनमा बनाउनु पर्थ्यो होइन।
तर डटेड लाइनमा चाहिँ हामीले यो सेक्सन गरेको पार्टमा चाहिँ डटेड लाइन बनाइदिने कि त्यो भएर यो नबनाएको है। अब यहाँ यस्तो बनाउनु पऱ्यो त ठ्याक्कै तिमीहरूको यो एक्सटर्नल थ्रेडको यहाँ स्टार्टको यहाँ थ्रेडको सिम्बल बनाउनु पऱ्यो तिमीहरूले, माथि थ्रेडको सिम्बल बनाउनु पऱ्यो यसरी, यहाँ यसरी थ्रेडको सिम्बल बनाउनु पऱ्यो यसरी बनाउनुपर्छ। कसले पठायो ओके ल निरुसन श्रेष्ठ भन्ने पठाएछ हो। यसरी बनाउनु पऱ्यो कि हाम्रो ऐकले पठाइदियो यसरी एटलिस्ट बनाउँदाखेरि चाहिँ हेर त ऐकले पठाएको तिमीले यो हाम्रो निरज होइन के भइदियो थियो अरे अगाडि पठाउने योभन्दा अगाडि पठाउने एटलिस्ट यसरी चाहिँ बनाउनु पऱ्यो क्या बाबु हेर त यो पनि फ्री ह्यान्डै हो तर यसो एटलिस्ट प्रोजेक्सन लाइनहरू सबै देखाएको छैन हेर न यहाँ यस्तो छ होइन पछि बनाउने बेला आफू झुक्किन्छ कि नझुकिने गरेर बनाउनु पऱ्यो। अनि अर्को तिमीलाई जस्तो यो निरोसन भाइ तिम्रो के भइरहेछ भन्दाखेरि तिम्रो हेर है यहाँ यो माथिको हेड चाहिँ तिमीले के बनायो सानो बनायो कि हेड चाहिँ कत्रो हेर त्यहाँ थ्रेड यो बराबरको हेड हुने हो त यो ठुलो हुनु परेन होइन त्यही त तल बनाएर माथि माथि प्रोजेक्सन गर्दै मिलेन नि त तिम्रो ह्यान्ड लैजानु पऱ्यो यसरी ठुलो हुनु पऱ्यो नि त। M12 भनेको चाहिँ एटलिस्ट तिम्रो यसको यो भन्दा त के हुनु पऱ्यो हेडको डायमिटर त ठुलो हुनु पऱ्यो नि त है। यहाँनिर यस्तो झुक्किन्छ यो बनाउनु पऱ्यो। अनि अर्को जो मलाई यो चाहिँ यो पनि फुल लाइन हुन्छ यहाँनिर यो बाहिरपट्टि छ नि यो होइन यो फुल लाइन हुने भयो यो पनि किन यो तिमीले बाँकी चाहिँ किन राख्यो साफ्ट त भित्र छिरेर जाने हो नि त रिङको पार्ट देखिनु पऱ्यो नि माथिबाट हेर्दा 72 वाला पनि यो डटेड लाइनमा हुनु पऱ्यो हेर्दा यो साफ्ट पनि त डटेड लाइन हुनु पऱ्यो नि माथिबाट त के हो क्यापले छेक्यो सबै डटेड लाइन बनाएको जस्तो लाग्यो यो डटेड हो यो डटेड जस्तो देखिन्न त्यही भएर अरू ठिक छ ल यो बनाउनु पऱ्यो। यहाँ थ्रेडको यहाँ थ्रेडवाला बनाएको छ नि तिमीले यहाँ यो थ्रेडवाला बनाऊ यसमा D1 को यो पोर्सन बनाएन तिमीहरूले यहाँ थ्रेडवाला गर्नु पऱ्यो। ओके ल यो गऱ्यो भने अलिअलि तिमीहरूको ल ठिक छ यो अब यो फ्री ह्यान्ड छ यसलाई चाहिँ अब के गर्नु पऱ्यो उसमा बनाउनु पऱ्यो। अनि अर्को ह्याचको केसमा चाहिँ एकछिन गरेर त म यो ह्याचको कसरी गर्ने के गर्ने भनेर म एकछिन भनिदिन्छु कि एकैछिन 2 मिनट जति अरूले नि गर्दै होला अनि ह्याच चाहिँ कसरी गर्ने अब अनि नम्बरिङ कसरी गर्ने त पनि म तिमीलाई देखाइदिन्छु है त एकैछिन 2 मिनट जति होल्ड गरौँ जुन पछि ड्र गर्दाखेरि चाहिँ काम लाग्छ। सो साउन्डै आएको छैन एक्सकिड स्क्रिनमा हेर त्यहाँ सबैले
त ह्याज गर्न म भनिदिन्छु है त। तिमीले बनाउँदाखेरि चाहिँ सेक्सन गरिसकेपछि ह्याज गर्नुपर्छ होइन। एउटा मात्रै पार्ट्स भएको भए त हामीले सिम्पल ह्याज गर्नलाई गाह्रो हुन्थेन। जस्तो एउटा उसमा तिमीले ह्याज गर्ने यस्तोमा ह्याज गर्नु पऱ्यो भने ह्याज गर्दाखेरि के गर्छौँ हामीले यो सोलिड आउटलाइन भन्दा के हुन्छ अलिकति मिडियम वाइडको लाइन चाहिँ सेलेक्ट गर्छौँ। अनि त्यसपछि सर्टेन एङ्गलमा भनेको अब भर्टिकल पनि नबनाउने होराइजन्टल पनि नबनाउने होइन। सर्टेन एङ्गल भनेको 30 to 60 अथवा यस्तै 45-50 डिग्रीमा ठ्याक्कै नापिरहनु पर्दैन होइन। त्यसलाई हामीले के गर्छौँ यसरी ह्याज गर्छौँ। स्पेसिङ कति राख्नु भन्नुभएको थियो सरले यो दुईटाको बिचमा कति राख्ने होला यसको बिचमा त्यो धेरै कम राख्यो भने त सेड गरेर जस्तो हुन्छ, धेरै टाढा राख्यो भने पनि मिल्दैन होइन। त्यो भएर स्पेसिङ चाहिँ 2 to 4 mm राख्यो भने राम्रो आउँछ है, 2 to 4 mm। अनि युनिफर्म हुनुपर्छ किनभने तिमीहरूको यो लास्टमा बनाइसकेपछि राम्रो इम्प्रेसन दिने भनेको यो ह्याजले हो है। ह्याज सबै एकदम फिगर चाहिँ राम्रो बनाएको छ तर ह्याज गर्दा लतरपतर पाऱ्यो भने चाहिँ यो ठ्याक्कै अलिक राम्रो देखिँदैन कि ड्रइङ चाहिँ। त्यो भएर के गर्ने भन्दा ह्याज गर्नुपर्छ यसरी। अब यो ह्याज गर्दाखेरि चाहिँ एउटा मात्रै पार्ट्स भएको त हामीलाई केही टेन्सन हुँदो रहेछ होइन, सिधै एउटै टाइपको ह्याज गरिदिनु भइहाल्छ। तर 2-3टा पार्ट्स जोडिन्छ नि मेसिन ड्रइङमा त्यो भएको हुनाले जस्तो अर्को पार्ट पनि तिमीले यसरी ह्याज गर्नु पऱ्यो भने हेर त अब यही उसमा प्याटर्नमा तिमीले ह्याज गर्यो भने त दुईटा पार्ट डिस्टिङली छुटिँदैन नि त। हो त्यो भएको हुनाले हामीले के गर्छौँ भन्दा डिस्टिङली छुटिने गरेर हामीले ह्याज गर्नुपर्छ हेर है। जस्तो एउटा यतापट्टि अब ह्याज गर्दाखेरि तिमीले प्याटर्न पनि फरक बनाउनु पाउँछौ, एङ्गल पनि फरक बनाउनु पाउँछौ होइन। तर हाम्रो के हुनु पऱ्यो भन्दाखेरि चाहिँ ठ्याक्कै हेर्दाखेरि चाहिँ त्यो पार्ट चाहिँ ठ्याक्कै छुट्टिनु पऱ्यो क्या। यो पार्टी रहेछ यो पार्टी रहेछ भनेर छुट्टिनु पऱ्यो है। जस्तो अब दुईटा पार्ट आयो भने तिमीले एउटा यतापट्टि फर्काइदिएको छ अर्को यतापट्टि फर्काउन सकियो होइन। 2 to 4 mm भनेको चाहिँ अलिक ठुलो पार्टमा तिमीले ह्याज गर्नु पऱ्यो भने चाहिँ 2 to 4 mm के 4 mm ले तान्ने स्पेसिङ मेन्टेन गरेर होइन। सानोमा गर्नुपर्छ भने फेरि 4 mm गरेर एउटा मात्रै लाइन आउँछ फेरि बिचमा होइन। त्यस्तो भयो चाहिँ 2 mm ले गर्ने त्यसरी गर्छौँ होइन। अब यो भयो दुईटाले गर्ने। अब अर्को 3टा यतापट्टि नै आइदियो भने के गर्ने होला हेर। 3टा पार्टमा तिमीले यसरी गर्नु पऱ्यो भने प्याटर्न पनि फरक गर्न सकिन्छ कि। जस्तो भर्टिकल र होराइजन्टल गर्नु मिल्दैन। अब यसो गऱ्यो भने माथितिर मिल्छ यतापट्टि लगायो भने तलतिर मिल्छ। त्यही भएर यस्तो भयो भने चाहिँ प्याटर्न पनि फरक गर्न सकिन्छ। प्याटर्न भनेको कस्तो भन्दा यस्तो है यो भयो तर युनिफर्म हुनु पऱ्यो फेरि यो र यो यस्तो हेर त यस्तो भनेको यो दुइटाको यो बिचको यसको यो डिस्प्लेस के अरे डिस्टेन्स र यसको डिस्टेन्स एउटै हुनु पऱ्यो कि। यो बिचको डिस्टेन्स एउटै हुनु पऱ्यो अनि अर्को यसको डिस्टेन्स र यसको डिस्टेन्स के हुनु पऱ्यो एउटै हुनु पऱ्यो भने चाहिँ यस्तो प्याटर्न पनि फरक गर्न सकिन्छ। अथवा अर्को चावडा गर्नु पऱ्यो भने तिमीलाई के गर्नु पऱ्यो यो पनि मिल्छ जस्तो लाग्छ भने तिमीले के गर्न सकिन्छ भन्दा चावडा है। प्याटर्न भनेको जस्तो सेड गर्ने होइन कि र त्यो सबै उ गर्ने होइन। 3टा यो गरे फेरि अर्को यो 3टाको उसमा यस्तो क्रस चाहिँ नगराउनु होइन। क्रस गरायो भने राम्रो देखिँदैन। यस्तो दुईटा होइन यो एउटा डिफ्रेन्ट प्याटर्न भयो। यस्तो चाहिँ हामीले के गर्न सकिन्छ भन्दा यस्तो फलो गर्न सकिन्छ। ल हेर त क्लियर भयो भएन बुझिन्छ निरज भाइ? बुझिन्छ सर है भनेको डिफ्रेन्ट के भन्नु हेर्दाखेरि चाहिँ ट्याक्कै डिस्टिङली देखिनु पऱ्यो। यहाँ हेर्दा यहाँ हेर्दाखेरि मैले के गरेँ कुनै एउटा एङ्गल फरक गराएको छु मैले यहाँ हेर्दा कुनै प्याटर्न फरक गराएको छु। बुसको छुट्टै प्याटर्न छ भनेको 3टा चाहिँ के भन्नु पऱ्यो ठ्याक्कै छुट्टिनु पऱ्यो कि। अनि स्पेसिङ जस्तो तिमीलाई जस्तो यसमा गर्दाखेरि हेर्दा अब यसमा 2 to 4 mm को गऱ्यो भने त गरे हुन्छ नि। यो बेसमा यो ठुलो छ र अलिकति 4 mm गर्ने होला। अब सानो छ तिमीलाई यहाँ यो साफ्ट चाहिँ सानो आयो तर त्यसमा चाहिँ 4-4 mm गऱ्यो भने त 2-3टा मात्रै होला फेरि बिचमा त्यो पनि भएन। त्यो चाहिँ आफूले के गर्नु पऱ्यो हेरेर आफूले ख्याल गर्नु पऱ्यो होइन। यो ह्याज गर्ने तरिका चाहिँ यही हो। अनि अर्को नम्बरिङ गर्नु पऱ्यो भने के गर्ने यहाँ यो डिडर लाइन युज गर्नु। जस्तो यसलाई दिनु पऱ्यो भने यहाँ छ अनि यसलाई माथि सट्ट ल्यायो अनि यहाँ लिएर आएर 1 लेख्ने अनि यहाँ एरो हेरिदिने है। यसरी एरो देखाउने यसरी हेर सोलिड एरो है। फेरि यहाँ मैले भन्दा अलिक गाह्रो हुन्छ कि उसमा सोलिड है यो। अर्को यसलाई दिनुपर्ने हजुर त्यो रेडियसलाई दिन्थ्यो नि हामीले रेडियसलाई दिएको जस्तो हो ठ्याक्कै। यसलाई दिनु पऱ्यो भने ठ्याक्कै के गर्ने यसलाई टक्कै आयो यसरी दिने 2 रहेछ। अब पछि यसको इन्फर्मेसन चाहिँ हाम्रो अर्को पार्ट लिस्टमा भन्छ नि त। यहाँ चाहिँ सोलिड एरो यसरी देखाउनु पऱ्यो यहाँ 2 अर्को 3 देखाउनु पर्ने यो 3 यसरी चाहिँ हामीले के गर्छौँ भन्दा नम्बरिङ गर्छौँ। बुझेन यसरी है। यो होला 4 यो 4 होला है ठिक छ। यसरी चाहिँ हामीले के गर्छौँ भन्दा नम्बरिङ दिन्छौँ। ठ्याक्कै हेर्दाखेरि चाहिँ के भन्नु पऱ्यो डिस्टिङली छुट्टिनु पऱ्यो कि त्यति मात्रै हो। यो ठ्याक्कै हेर्दाखेरि चाहिँ कुन पार्ट्स रहेछ भनेर ठ्याक्क छुट्टिनु पऱ्यो। अन्त एउटै टाइपको ह्याज गऱ्यो भने त छुट्टिने हेर है। यसरी चाहिँ हामीले के गर्छौँ यो चाहिँ मसिन ड्रइङ चाहिँ बनाइन्छ। ल यो चाहिँ तिमीहरूले स्क्रिनसट लियो
अनि त्यसपछिबाट चाहिँ घरमा टक्क राम्रोसँग सफ्टली बनाउन ट्राई गर अनि हामी चाहिँ तिमीहरूले बनाएको हेरेर कहाँ के छुट्यो के गर्यो भनेर अब नेक्स्ट क्लासमा हामी डिस्कस गर्छौँ ल स्क्रिनसट लियो कहाँ के छुट्यायो तिमीले होइन जस्तै मैले 3टा छुट्टै छुट्टै बनाइदिन्छु ल यसको बेला यसको छुट्टै लियो सबै गर्दा राम्रोसँग टाढोबाट देखिन्न होला होइन यसको छुट्टै लिने यसको छुट्टै लियो त यसको फुल डाइमेन्सनिङ पनि गर्नुपर्छ है अनि त्यसपछि तिमीहरूको के यो पार्ट लिस्ट पनि बनाउनुपर्छ नम्बरिङ पनि गर्नुपर्छ सबै गर्नुपर्छ 16 मार्क्स यति कहाँ आउँदैन नि त ल यसको स्क्रिनसट लिने सबैले गरेर स्क्रिनसट लियो भयो भयो सबैको नभएको को छ भयो सर ओके ल यो स्क्रिनसट भयो एउटा यो टप भ्यू पनि तिमीले हेर्नु सुरुमा यो नहेर्नु सुरुमा आफूले गर्ने अनि त्यसपछि चाहिँ ट्याली गर्नलाई यसो सर हेर अनि अर्को क्लासमा हामीले चाहिँ तिमीहरूको के मिस्टेक भयो के कहाँ होइन कहाँ के छुट्यो भनेर अर्को क्लासमा तिमीहरूले के गर्नु पर्यो म डिस्कस गर्छु ल यो पनि स्क्रिनसट लियो मैले गरेर हाल्दै भए नि हुन्थ्यो तिमीहरूले लिएर यो भयो के छुट्यो अनि अर्को क्लासमा हामी डिस्कस गर्छौँ ल यसको पनि सक्यो है अब एउटा पार्ट लिस्टको पनि लिनु पऱ्यो ल पार्ट लिस्टको पनि लियो ठ्याक्कै यही हो ठ्याक्कै पार्ट लियो भनेको पार्ट नम्बर 1 2 3 हुँदै हुँदै माथि जान्छ कि 1 2 3 4 6 हुँदै माथि जाने हो यो चाहिँ जनरली पार्ट लिस्ट हामीले राइट बटम कर्नरमा चाहिँ बनाइन्छ कि राइट बटम कर्नरमा अब योभन्दा तल चाहिँ केही नै हुँदैन गर होइन अब माथि चाहिँ पार्ट्सहरू थप्दै जानु भने अब 7 8 9 10 माथि थप्न सजिलो हुन्छ भनेर जनरली चाहिँ पार्ट लिस्ट चाहिँ तलबाट माथितिर लैजान्छौँ क्या हामीले ल यो पनि यसलाई स्क्रिनसट गर यो एउटा प्याटर्न यही हो अब जुनसुकै आयो भने पनि अब यो पार्ट नम्बर यही नै भइहाल्छ नाम फरक हुने हो क्वान्टिटी यिनीहरू फरक हुने हो फर्मेट चाहिँ यही नै भइहाल्छ र यो चाहिँ हाम्रो के रिक्वायर्ड हजुर मटेरियल भने यहाँ कुन चाहिँ मेटेरियलको भने एमएस भनेको माइल्ड स्टिल भनेको यहाँ यसमा दिन्छ तिमीलाई टेन्सन भएन यहाँ हेर न क्याप चाहिँ के हो सिआई लेखेको भनेको सिआई मेटेरियलको रहेछ कास्ट आइरनको रहेछ के चाहिँ के भने कसले के भन्दै थिएँ बुझिनँ मैले बोलाएको थियो गयो फेरि भयो हेर त यो चाहिँ तिमीलाई यहाँ यो मेटेरियलले बनेको हो भन्नु खोजेको कि बुझिनु भयो तिमीले के भने मलाई कुरा क्वेसन त ट्युटोरियलै छैन तिमीसित ट्युटोरियल छ होला नि यहाँ हालेको छैन र यो उसमा यहाँ हेर्नु पऱ्यो यहाँ छ नि त यहाँ स्क्रिनसट लिएको राम्रो देखिनु बुझिन्न होला नि त यहीँ छ त ड्रइङ पिडिएफ भन्ने ड्रइङ सेकेन्ड भन्ने वाइपी सरले हालिसक्नु भएको रहेछ यहाँबाट हेर है यसबाट तिमीहरू स्क्रिनसट लिएको त राम्रो देखिन्न कि स्क्रिनसट लिएको त्यो अब कुनै डाइमेन्सनै बुझिन्न होला यो चाहिँ तिमीहरूलाई अब अर्को क्लासमा हामीले यो क्वेसनको डिस्कस गर्ने अनि त्यसपछि अर्को एउटा एसेम्ब्लीको क्वेसन हामीले गर्छौँ है त ड्र नै गरिन्छ यहाँ अनि त्यसपछि अनि ल आजलाई चाहिँ यति नै गर्नु पऱ्यो है त सर हामीले बुझ्यौँ नेक्स्ट क्लासमा हेर्ने यो नेक्स्ट क्लासमा चाहिँ तिमीहरूले यो गर्नु पऱ्यो कि यो गरेर चाहिँ ल्याउनु पऱ्यो है यो जस्तो जान्छ तिमीहरूले ड्र गरेर यो फ्री आज तिमीले जस्ट फ्री एन्ड स्केच भने तिमीलाई ड्र गर्न थाल्यो भने 5 बजे चाहिँ टाइम लाग्छ नि त सुनेको फर्स्ट क्वेसन हो त्यही भएर तिमीहरू बिग्रे पनि गर ड्र नै गर होइन बिग्रे पनि केही फरक पर्दैन होइन सर अहिलेको फिगर दिन्न त्यो गरेको अघि स्क्रिनसट लिन भने हैन मैले हेर त यहाँ टप भ्यूमा त ल अनि लिन रोक्नु सर भन्नु पर्छ नि त तिम्रो बोल्दैन अनि मैले पटक भनेको छु ल एकैचोटि लिएर त्यसो भए अर्को कोले लिएको छ भने अरूले हाल्दै पनि हुन्छ मैले ल है स्क्रिनसट ल्याउ पछि ट्याली गर्ने काम लाग्छ भनेर सबै जुम गरेर रेडी है एकचोटि हेर अनि सबैजनाले यो क्वेसन चाहिँ ड्र गर्ने बिग्रोस मतलब भएन अर्को क्लासमा तिम्रो हामी जो सबैको 24 जनाको चाहिँ हामी यो क्वेसन कस्तो गरेको छ कहाँको छ भनेर सबै मैले देखाएर यसमा सबैको म यहाँ फिडब्याक दिन्छु अनि त्यसपछि बल्ल अनि हामी सेकेन्ड क्वेसनमा हामी जान्छौँ है त ठीक छ ट्राई गर अब सुरुको क्वेसन हो अलिकति गाह्रो लाग्न सक्छ हैन त्यो खासै ठुलो कुरो भएन पछि गर्दा गर्दै आइहाल्छ टेन्सन लिनु पर्दैन है ल आजलाई यति नै गरौँ है त थ्यांक यू सर